मैले यतिकै स्टार्ट गर्ने हो? यस ओके हजुर सो क्यान वी सी नम्बर अफ पार्टिसिपेन्ट्स कति हुन्छ? ओके यस यु क्यान स्टार्ट गुड इभिनिङ, नमस्ते र वेलकम सबैजनालाई जुम तथा फेसबुक लाइभबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीसँग जोडिनु हुने सम्पूर्ण सिनियर ब्याचमेट र जुनियर सान मेम्बर्स साथै कोही नन सैनिक भ्युवर्सहरू हुनुहुन्छ भने यहाँहरू सबैजनामा मेरो न्यानो अभिवादन। म डाक्टर अन्जु गुरुङ, 14th ब्याच वीरेन सैनिक आवासीय महाविद्यालय भक्तपुर स्कुलको र 29th ब्याच कलेजको हाल कोभिड-19 फ्रन्टलाइनर मेडिकल अफिसरको रूपमा नेपाल सशस्त्र प्रहरी अस्पताल बलम्बुमा कार्यरत छु। यो वेबिनार सल्लाहकारी अल्मनाई एसोसिएसन नेपाल सानद्वारा आयोजित एउटा सानो कन्ट्रिब्युसन हो। सानको बारेमा भन्नुपर्दा सान चाहिँ नेपाली सेना कल्याणकारी कोषबाट सञ्चालित उबेलाको एउटा सुपिङ क्याम्पसदेखि सुरु भएर आज देशैभर फैलिएको सैनिक महाविद्यालयहरू र क्याम्पसहरूबाट अध्ययन पुरा गरी निस्किएको विद्यार्थीहरू को एउटा सङ्गठित रूप हो। यसको उद्देश्य चाहिँ यिनै विद्यार्थीहरूलाई एकीकृत गराउने र आपसी सद्भाव बढाउँदै भाइचारा बढाउँदै मातृ संस्था तथा देश विकासमा योगदान दिनु। सोही कार्यलाई हामीले चाहिँ निरन्तरता दिँदै आजको यस अनलाइन इन्टरेक्सन सेसनमा हाम्रो आफ्नै सैनिक प्रोडक्ट तथा मेरो मेडिकल स्कुलमा पिडियाट्रिक सब्जेक्टको मेरो गुरु, मेरो शिक्षिका र मेरो रोल मोडल एसोसिएट प्रोफेसर लेफ्टिनेन्ट कर्णेल डाक्टर मुन थापासँग सानो अन्तर्क्रिया गर्न गइरहेका छौँ। अनि यसमा चाहिँ म तपाईँहरूको मोडरेटर हुनेछु। मसँग म लगायत हामीका अरू हाम्रो 3 जना अरू मोडरेटरहरू हुनुहुन्छ। उहाँहरू चाहिँ रजिस्ट्रार अर्थोपेडिक सर्जन डाक्टर मजेश प्रताप मल्ल 8th ब्याच सैनिक आवासीय महाविद्यालय भक्तपुर, डाक्टर समीर केसी 12th ब्याच भक्तपुर र डाक्टर सङ्गम केसी 29th ब्याच कलेज हुनुहुन्छ। र टेक्निकल पार्टमा चाहिँ हाम्रो भाइहरूले हेल्प गरिराख्नु भएको छ है। आजको यो वेबिनारको थिम चाहिँ द च्यालेन्जेस फेस्ड ड्यु टु कोभिड-19 पेन्डेमिक छ। अब टु द कन्टेक्स्टमा जाँदाखेरि चाहिँ अब कोरोना भाइरसले साधारण रुगाखोकीदेखि एकदमै जटिल श्वास प्रश्वासको समस्याहरू गराउने गर्छ। आजको मितिसम्म यहाँहरूले विभिन्न स्रोतबाट अथेन्टिक अनअथेन्टिक जहीँ कहीँबाट होस् कोभिडसँग रिलेटेड धेरै इन्फर्मेसनहरू पाइसक्नु भएको छ र जानकार हुनुहुन्छ। यही कुरालाई विश्वास राख्दै म यसको बारेमा म कोभिड-19 को बारेमा डिटेलमा सबै कुरा त भन्दिनँ, तर यहाँलाई कोभिड-19 रिलेटेड केही जिज्ञासाहरू छ भने हाम्रो च्याट मार्फत पठाउन सक्नुहुनेछ। हामीमध्ये कसैले त्यसलाई सुल्झाउने प्रयास गर्नेछौँ अथवा मुन म्यामले नै आफै त्यसलाई रेस्पोन्ड पनि गर्नुहुनेछ। स्ट्याटिस्टिकल्ली भन्नुपर्दा चीनको वुहान प्रान्तबाट 3rd विक अफ डिसेम्बरदेखि हालसम्म संसारभर सङ्क्रमितको सङ्ख्या 36 लाख अहिले बेलुकासम्मको रेकर्डले 36 लाख पुगेको छ भने मृत्यु हुनेको सङ्ख्या 2,50,000 नागेको छ। नेपालको सन्दर्भमा टोटल सङ्क्रमितको सङ्ख्या 82 छ र त्यसमध्ये 16 जना निको भएर घर फर्किसकेका छन् र रेकर्डेड डेथको सङ्ख्या चाहिँ 0 छ। यसरी फैलिरहेको कोभिड-19 विरुद्ध हामी एज अ हेल्थ पर्सन, एज अ डक्टर हामीले डाइरेक्टली त्यसको नियन्त्रणको लागि, त्यसको प्रिभेन्सन सबै कुराको लागि डाइरेक्टली इन्भल्भ हुँदैछौँ। बेसिकली अब प्रिभेन्सन पार्टमा पनि छ अहिले फोकस चाहिँ। त्यस पछाडि डायग्नोसिस म्यानेजमेन्ट भयो, त्यसमा चाहिँ सस्पेक्टेड एज वेल एज पोजिटिभ र कन्ट्याक्ट ट्रेसिङको पार्ट पनि छ। त्यो सबै हामीले हेरिरहेछौँ।
अब माइसेल्फ एज अ डक्टर म यो कुरामा चाहिँ गर्व गर्छु. इट्स अ प्रिभिलेज फर मी टु बी अ पार्ट अफ दिस ग्लोबल effort in fighting the COVID-19 pandemic. आज चाहिँ यस वेबिनारमा चाहिँ हामीले विशेष गरी मुन म्यामको एक्सपिरियन्सलाई फोकस गर्छौँ. तर त्यससँगै अघि नै मैले भनिसकेको जस्तै तपाईँहरूलाई केही प्रश्न छ, कोभिड रिलेटेड केही जिज्ञासा छ भने चाहिँ तपाईँहरू पठाउन सक्नुहुनेछ अथवा आफै पनि सोध्न सक्नुहुनेछ. हामी बिचमा फेरि कुरा गर्नेछौँ. अब चाहिँ म यो वेबिनार अगाडि बढाउनलाई हाम्रो मजेस दाइलाई, डाक्टर मजेस प्रताप मल्ललाई ह्यान्ड ओभर गर्न चाहन्छु. ओभर टु यु दाइ. Thank you, Anju. Hello, namaste. Good evening, सबैलाई. चिनेको सिनियर्स, नचिनेको जुनियर सबैलाई नमस्ते. म चाहिँ डाक्टर मजेस मल्ल, म अर्थोपेडिक सर्जन हो. म 8th ब्याच अफ स्कुल देन वीरेन्द्र सैनिक आवासीय महाविद्यालय. अहिले चाहिँ म बडोदा हस्पिटलमा चाहिँ काम गर्दैछु. I feel I'm feeling very good to be reconnected to all the known and unknown faces. Just वीरेन्द्र सैनिकको भनेपछि आफ्नो फिल हुँदो रहेछ. सो आज हामी बेसिकली चाहिँ अब कोभिडको भन्दा पनि आई वुड से पर्सनली आई वुड लाइक टु थ्याङ्क फर्स्ट चाहिँ डाक्टर मुनलाई चाहिँ, किनभने उहाँले गर्दा त्यो 175 स्टुडेन्ट्स फ्रम चाइना they were lucky enough to come here. बेसिकली किन भन्दाखेरि पर्सनली भन्दाखेरि म आफै पनि त्यही वुहान नजिकै हुबई चिङचौमा पढेको थिएँ. मेरै युनिभर्सिटीबाट धेरै स्टुडेन्टहरू थियो, सबै चिनेको अनुहार नै थियो, सबै कुरा हुन्थ्यो. उनीहरू एकदम त्यो बेलामा कस्तो अननोन डिजिज थियो नि त, अब कसैलाई पनि थाहा थिएन लाइक व्हाट्स गोइङ टु ह्यापन. दे वर लाइक अब चाइनामै जाने हो कि चाइनामै अब के हुने कि. एभ्री टाइम दे वर सो पेन, एक खालको साइकोलोजिकल पेन के. अनि त्यो टाइममा कन्ट्रोभर्सी पनि धेरै थियो, यहाँ ल्याउने नल्याउने, फेरि लोकल रेजिडेन्ट्सहरूदेखि लिएर लोकल गभर्मेन्टले पनि सपोर्ट गरेको थिएन. सो आज पर्सनली into that thing हेरिराख्ने बिजनेस. I had seen couple of times Dr. Moonलाई, but I didn't know that she was a part of Sainik School. अनि अस्ति बाल गोपालले फोन गरेपछि I felt very good that someone that I know is like front liner is only front. So I said okay, I'll do it भनेर. I wanted to know भन्छ नि, अब सैनिक स्कुल भनेपछि अब आफ्नो सिनियरलाई त्योसँग रिलेटेड भन्दाखेरि त एक त वुहानको पनि भयो त्यो इन्सिडेन्ट प्लस त्यो हुँदाखेरि. सो आई वान्टेड टु नो मोर अबाउट द्याट हर पर्सनल एक्सपिरियन्स के. गाह्रो थियो थिएन, अब बाहिरबाट हेर्दा त सबै हामीलाई अब सर्फेसली बुझेको थियो, उहाँको पर्सनल एक्सपिरियन्स बुझ्न चाहेकोलाई चाहिँ राम्रै हुन्छ भनेर. सो आई थिङ्क should hand me over to Dr. Moon about the सबै एक्सपिरियन्सहरू कस्तो थियो, उहाँको कसरी भयो, के भयो, इभ्याकुएसन. अब कतिलाई थाहा होला नहोला, मोस्टली सबैलाई थाहा नै होला. आई थिङ्क बाई नाउ देवनी म ह्याप्पी, अहिले चाहिँ ह्याप्पियर होला किनभने सी इज द वान एन्ड सी इज अ पार्ट अफ सैनिक स्कुल. सो आई थिङ्क आई विल ह्यान्ड ओभर टु डक्टर मुन अबाउट टु टेल अबाउट द एक्सपिरियन्स. हस् डक्टर मुन. थ्याङ्क यू. सर्वप्रथम त सबैलाई नमस्कार. म अब एन्ड थ्याङ्क यू टु डाक्टर अन्जु एन्ड डाक्टर मजेस. सबैले अब मलाई चिनिसक्नु भएको छ. म डाक्टर मुन थापा. म चाहिँ हाम्रो वीरेन्द्र सैनिक, त्यतिखेरको वीरेन्द्र सैनिक कलेजको 13th ब्याचको स्टुडेन्ट हो. र म बाई प्रोफेसन त म पिडियाट्रिसियन हो, तर म चाहिँ अहिले उसमा हाम्रो आर्मी हस्पिटलमा चाहिँ हामीलाई मल्टिपल टास्किङ दिएको हुन्छ र यो मल्टिपल टास्किङमा चाहिँ मेरो एउटा रेस्पोन्सिबिलिटी चाहिँ यो इयर चाहिँ डिजास्टर रेस्पोन्स एन्ड म्यानेजमेन्ट सेलको मेम्बर सेक्रेटरी भएर मैले काम गरिरहेको थिएँ. र यो बिङ अ मेम्बर अफ द डिजास्टर रेस्पोन्स सेल, त्यसमा चाहिँ मलाई खास यो जब चाइनाबाट 175 स्टुडेन्ट्सहरू इभ्याकुएसन गर्ने भनेर जब त्यो खबर आयो हामीलाई, नेपाल सरकारले इभ्याकुएसन गर्दैछ र यसमा चाहिँ नेपाली सेना प्लस अरू निकायहरू जस्तो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन, नेपाल पुलिस, नेपाल यो के अरे एपिएफ, आर्म पुलिस फोर्स सबैले मिलेर गर्नुपर्छ र नेपाल आर्मीले लिड लिनुपर्छ भनेपछि चाहिँ
मलाई चाहिँ त्यसमा एज अ पार्ट अफ एज वान अफ द मेम्बर मलाई पठाइएको थियो। यसमा मेन हाम्रो टिममा धेरै जसो चाहिँ अब यो कोभिडमा रिलेटेडहरू चाहिँ डक्टर्सहरू चाहिँ प्रिभेन्टिभ मेडिसिनको कम्युनिटी मेडिसिनको हुनुहुन्थ्यो र मलाई पनि अलिकति कम्युनिटी मेडिसिनमा पनि अलि इन्ट्रेस्ट पनि भएको भएर मैले यो एउटा चाहिँ यसलाई चाहिँ अब अवसरकै जस्तो रूपमा लिएर हामी सबै टिम मेम्बरले गऱ्यौँ। अब यसमा म अलिकति सिनियर भएको भएर मलाई अलि लिड रोल जस्तो देखिएको हो, तर हामी सबै मेम्बर्सको इक्वल रेस्पोन्सिबिलिटिज थियो। इभ्याकुएसनमा जस्तो अब इभ्याकुएसन गर्ने भनेपछि त्यो इभ्याकुएसनको प्लानिङमा त्यो प्लेन को के छ भित्र इन्फ्रास्ट्रक्चर के छ, त्यसमा हामीले सिटिङ अरेन्जमेन्ट गर्दाखेरि कसरी गर्नुपर्छ। अब त्यतिखेर हामीलाई थाहा थिएन। उहाँहरू हुन त उहाँहरू अलरेडी 1 महिनाभन्दा बढी भइसकेको थियो चाइनामा पनि वुहानमा पनि क्वारेन्टिनमा बसिसक्नु भएको। त्यही भएर अब नहोला भन्ने एउटा थियो भने अर्कोतिर अब इन्क्युबेसन पिरियड हो भन्न सकिँदैन। उहाँहरू ट्राभल गरेर आउँदै हुनुहुन्छ, ट्राभल गरेर आउँदाखेरि चाहिँ तपाईँको एयरपोर्टमा नै पनि एक्सपोज भइरहेको हुन्छ भनेपछि केस त कोरोना भाइरस पोजिटिभ कसैलाई पनि देखिन सक्छ भन्ने पनि एउटा थ्रेट थियो। र फर्स्टमा चाहिँ इभ्याकुएसनको प्लान गर्दाखेरि चाहिँ हामीले पहिला प्लेनको सबै अरेन्जमेन्टहरू हेरेर त्यसमा प्लेनमा फेरि यो हिपा फिल्टर्सहरू पनि हुने रहेछ, त्यो अनुसार सिटको अरेन्जमेन्टहरू त्यो अनुसार गरायौँ। अनि प्लेनमा नै कसैलाई अब फिभरहरू देखियो अथवा कसैलाई सिम्टम्स देखियो भने चाहिँ उहाँहरूलाई कसरी गर्ने भनेर पछाडिपट्टिको अलिकति रोजहरू चाहिँ छुट्याएर राखेको थियौँ। कोही सिम्टोमेटिक भइहाल्यो भने चाहिँ उहाँहरूलाई पछाडिपट्टि लगेर राख्ने, अनि यहाँ प्लेनबाट काठमाडौँ ल्यान्ड हुने बित्तिकै पहिला पछाडिको ढोकाबाट चाहिँ उहाँहरूलाई इभ्याकुएट गरेर सिधै यो टेकु हस्पिटलमा लिएर जाने एम्बुलेन्सबाट, र बाँकी जसलाई सिम्टम्स देखिँदैन उहाँहरूलाई चाहिँ अगाडिबाट अनि स्क्रिनिङ गर्दै खरिपाटी लिएर जाने भन्ने रेस्पोन्सिबिलिटी थियो। त्यसपछि खरिपाटीमा पुगेपछि चाहिँ उहाँहरूलाई हामीले पहिलादेखि नै यो अराउन्ड 2 दिन जति अगाडि उहाँहरूको सबै डिटेल्सहरू आएको थियो। तर पहिला चाहिँ हामीलाई को फ्यामिली मेम्बर्स को कुन युनिभर्सिटीको भनेर थाहा थिएन। अघिल्लो दिन मात्रै फ्यामिली मेम्बर्स चाहिँ यतिजना हुनुहुन्छ, युनिभर्सिटी यो युनिभर्सिटीको यतिजना भन्ने डिटेल आएपछि चाहिँ हामीले रातभरि वर्कआउट गरेर उहाँहरूलाई त्यो अनुसार सकेसम्म एउटै युनिभर्सिटीकोहरूलाई चाहिँ सँगै राखौँ, सो द्याट उहाँहरूलाई त्यो 14 दिनको क्वारेन्टिनमा पनि अलिकति सजिलो होस् भन्ने हिसाबले। प्लस वुहानको स्टुडेन्ट्सलाई एउटा ब्लकमा र नन वुहानको स्टुडेन्ट्सलाई अर्को ब्लकमा राख्यो भने इनकेस सिम्टम्स देखिहाल्यो भने पनि हामीले पछि फेरि फर्दर त्यो क्वारेन्टिनको पिरियड बढाउनु पर्यो भने एउटा ग्रुपलाई मात्रै बढाउनु पर्ने हुनसक्छ भनेर त्यसरी प्लान गरेर गऱ्यौँ। यसबिचमा हामीले अब जब उहाँहरू आउनुभयो त्यसपछि चाहिँ अब उहाँहरूले यस्तो उहाँहरूको त्यो फिलिङ देखेर चाहिँ हामी यस्तो एकदमै ऊ भयौँ के सेन्टिमेन्टल भयौँ होइन। उहाँहरू त यस्तो कन्डिसनमा आउनु भएको रहेछ कि नेपालमा त आफ्नो कन्ट्रीमा जान पाए हामीलाई जङ्गलमै राखे पनि खानै नदिए पनि बस्ने भनेर त्यस्तो मेन्टली प्रिपेयर भएर आउनु भएको रहेछ। अनि त्यो दिन फर्स्टमा उहाँहरूलाई चाहिँ रिसिभ गर्नेमा पनि मनै परेँ। बिहानको टाइममा उहाँहरूलाई रिसिभ गर्दाखेरि त्यो उहाँहरूको अनुहारहरू देख्दाखेरि चाहिँ एकदम साँच्चीकै वी आर डुइङ अ रियली ग्रेट जब जस्तो लाग्यो। त्यो चाहिँ खास नेसनको लागि नै एकदम प्राउड फिल गर्ने सिचुएसन थियो। अनि यसपछि अब उहाँहरूको यो जुन स्टे छ त्यो स्टेलाई अब पहिला चाहिँ हामीले साधारण उहाँहरूको खानपिनदेखि लिएर अब पानी त्यस्तो चिजहरू बढी हेऱ्यौँ भने पछि चाहिँ अब बिस्तारी बिस्तारी जब मान्छेको त्यही त हो नि सर्टेन डेज भइसकेपछि अलिकति इमोसनल कुरा आउँछ, मेन्टल कुरा आउँछ, अब मेन्टल हेल्थको पनि कुरा आउँछ भनिसकेपछि इनिसियल चाहिँ उहाँहरू आएको दिनमा नै हामीले जुन स्क्रिनिङ टेस्ट गराएको थियौँ त्यसको रिजल्ट पनि पछि नेगेटिभ आयो। उहाँहरू अलिकति मोटिभेटेडै हुनु पर्थ्यो, तर त्यसपछि चाहिँ उहाँहरूलाई अलिकति मेन्टली पनि नट ओन्ली फिजिकली हेल्दी मेन्टली पनि हेल्दी राख्नु पर्यो भनेर चाहिँ अनि हामीले बिचबिचमा इन्टरेक्टिभ सेसनहरू गऱ्यौँ। र यसरी अब त्यो 14 डेज बितेको हामीलाई त्यो बेलामा लगभग थाहै भएन, बिहानदेखि बेलुकासम्मको रुटिन हुन्थ्यो होइन।
त्यो भएर राम्रो भयो। अन्त्यमा लास्टमा पनि हामीले उहाँहरूको जब टेस्ट गऱ्यौँ र सबैको नेगेटिभ आयो, त्यसपछि चाहिँ उहाँहरू सबै एकदम ह्याप्पिली जानुभयो। सबैले इन्डिभिजुअली हामीलाई थ्याङ्क यू भन्नुभयो, उहाँहरूको आफ्नो इमोसन्सहरू सेयर गर्नुभयो। अहिले पनि कतिजना फेसबुकमा अनि भाइबरमा बेला बेलामा कन्ट्याक्टमा हुनुहुन्छ। यो चाहिँ एकदम राम्रो अपर्च्युनिटी थियो हाम्रो लागि। अनि त्यसपछि यो इभ्याकुएसन पछि चाहिँ मलाई पनि अलिकति इन्ट्रेस्ट पनि जाग्दै गयो, किनभने आफूले देखिसकेपछि हामीले चाहिँ एज अ डक्टर मात्रै सोच्छौँ होइन। अब उहाँहरूलाई सिम्टम्स देखियो भने के गर्ने, अनि त्यसपछि अब बिचमा अरू मेडिकल इस्युजहरू आयो भने के गर्ने भनेर त्यसरी मात्रै सोच्छौँ। तर त्यहाँ बसिसकेपछि चाहिँ अब हामीले हाम्रो क्लिनर्सहरू 4 जना क्लिनर्सहरूलाई चाहिँ भित्र नै उहाँहरूसँग नै क्वारेन्टिनमा राखेर उहाँहरूलाई इन्भल्भ गराएको थियौँ। अनि त्यतिखेर हामीलाई मलाई आफूलाई पर्सनली चाहिँ क्लिनर्सहरूको पनि कत्रो ठुलो रोल हुने रहेछ यस्तो इपिडेमिकहरूमा भन्ने कुरा चाहिँ आफूलाई रियलाइज भयो। त्यही भएर कति चिज चाहिँ हामीले आफ्नो सब्जेक्ट नभए पनि इन्ट्रेस्ट लिँदाखेरि पनि धेरै कुराहरू थाहा हुने रहेछ। त्यही भएर हामीले जस्तो पछि अब जब अब यो कोभिड पेन्डेमिक भयो त्यसपछि यो हेल्थ केयर प्रोफेसनल्सहरूको उहरूको कुरा आयो, सेक्युरिटीको कुरा आयो होइन। कसले कति % भत्ता पाउनुपर्छ यसरी काम गर्दा भन्दाखेरि मैले चाहिँ क्लिनर्सहरू चाहिँ दे आर एकदम फर्स्ट लाइनमा, उनीहरूको पनि एकदमै ठुलो रेस्पोन्सिबिलिटी हुने हुनाले दे सुड अल्सो गेट 100% भन्ने कुरामा पनि मैले इम्फेसाइज गरेँ। यसपछि हाम्रो अब अर्को स्टेप भनेको पेन्डेमिकको कोरोना पेन्डेमिक हुँदै गइसकेपछि अब हामीले जानेको कुरा मात्रै सेयर गऱ्यौँ अरूसँग भने पनि कतिजना यस्तो साथीहरू पनि हुन्थ्यो जसलाई अब धेरै आइडिया नै थिएन होइन। थ्योरी पोर्सन त अब अहिले इन्टरनेटबाट धेरै पढ्न सकिन्छ, तर प्र्याक्टिकलहरू धेरै चिजहरू छ। त्यो भएर मैले हस्पिटल जोइन गर्ने बित्तिकै चाहिँ मलाई यो कोभिडको कोर ग्रुपमा एज अ मेम्बर राखिएको थियो र मैले चाहिँ हस्पिटलमा हाम्रो ट्रेनिङ स्टार्ट गरिहालेँ। र यो ट्रेनिङमा मेन हाम्रो फोकस भनेको जस्तो अहिले सबैतिर हामीले यही सुनिरहेछौँ कि जति केसेसहरू हेरिरहेको छन् यो हेल्थ केयर प्रोफेसनल्सले धेरै जसो चाहिँ अब हस्पिटलमा जाने बित्तिकै हेल्थ केयर प्रोफेसनल्सहरूलाई कोरोना भाइरस लाग्यो, उनीहरू पेसेन्टबाट सर्यो भनिसकेपछि चाहिँ अब के हुनसक्छ त कारण भन्दाखेरि अब एउटा त हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपी भन्छौँ, तर त्यो पिपी हामीले लगाएपछि खोल्दाखेरिको बेलामा पो हामीलाई कन्टामिनेसन हुन्छ कि, अथवा पिपी लगाएपछि हामी 100% एकदम सेफ भयौँ भनेर हामीले एकदम सानो चिज जस्तो ह्यान्ड हाइजिन, ह्यान्ड वासिङहरू नै बिर्सिन्छौँ कि, यस्तो कुरामा इम्फेसाइज गरेर चाहिँ अहिले हामीले ट्रेनिङ सञ्चालन गरिरहेको छौँ। र यो ट्रेनिङ सञ्चालन गरेको पनि लगभग अब त 40 दिन नागिसक्यो र हामीले अहिलेसम्म मोर देन 1100 पिपललाई ट्रेन गरेको छौँ। अब हामीले अहिले चाहिँ अनि यसपछि चाहिँ मलाई कस्तो लाग्यो भने यो ट्रेनिङ चाहिँ हामीले आर्मीमा मात्रै सीमित गर्नु हुँदैन भनेर हामीले एक ग्रुप चाहिँ आर्म्ड पुलिस फोर्सको हेल्थ केयर प्रोफेसनल्स र एक ग्रुप चाहिँ पुलिसको हेल्थ केयर प्रोफेसनल्सलाई इन्क्लुड गरेको छौँ। यो बाहेक हामीले अहिले चाहिँ अब यसलाई चाहिँ यो हामी अहिले सबै काठमाडौँमा मात्रै फोकस गरिरहेछौँ, तर पेसेन्टहरू बाहिर देखिन थालेपछि चाहिँ अब यसले यो चाहिँ CCMC यो कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर छ अहिले, त्यसमा चाहिँ सबै मेम्बर्सहरू हुनुहुन्छ, मिनिस्ट्री अफ हेल्थको पनि मेम्बर्सहरू हुनुहुन्छ। उहाँहरूसँग कोअर्डिनेट गरेर अहिले हाम्रो हिजो मात्रै मिटिङ बस्यो। अब हामीले यो नेसनल हेल्थ ट्रेनिङ सेन्टरबाट नै एउटा ट्रेनिङ मोड्युल निकाल्ने र अहिलेको सिचुएसनमा चाहिँ अब मान्छेहरू गएर ट्रेनिङ दिने खालको सिचुएसन पनि छैन। त्यो डिस्टेन्स पनि, सोसियल डिस्टेन्स पनि मेन्टेन गर्न सक्नु पर्यो। ट्राभल गर्न पनि प्रब्लम छ, बाहिर गएर ट्रेनिङ गराउनलाई पनि प्रब्लम छ भनिसकेपछि चाहिँ अब यसलाई बरु अनलाइन गराउने कि अथवा भिडियो डेमोन्स्ट्रेसनहरू गराएर गराउने कि भन्नेमा अहिले हामी लागिरहेको छौँ। अब यसबाहेक चाहिँ अब अहिले हामीसँग मतलब यो ग्रुपमा त सबै मेडिकल फिल्डको मात्रै हुनुहुँदैन, नन मेडिकल फिल्डको पनि हुनुहुन्छ होइन। त्यही भएर नन मेडिकल फिल्डको साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले अब एकदम कोभिडसँग
बच्नको लागि चाहिँ कोरोना भाइरससँग बच्नको लागि हामीले अब सधैँ पढिरहेको चिज सधैँ गरिरहेकै चिज हो होइन, हात साबुन पानीले धुने। त्यसपछि सकेसम्म अब हाम्रो ह्यान्ड हाइजिन, रेस्पिरेटरी हाइजिन र सोसल डिस्टेन्स नै हो हामी नर्मल पिपलहरूको लागि होइन। अनि त्यसमा पनि अझ मेडिकलको लागि त झन् यो नै चिज बढी इम्फोसाइज गर्नुपर्छ। अनि ह्यान्ड हाइजिनमा तपाईँहरूले जान्नुपर्ने कुरा दुईटा कुरा हो, एउटा चाहिँ ह्यान्ड वासिङ विथ सोप एन्ड वाटर होइन, र अर्को चाहिँ तपाईँको युज अफ ह्यान्ड सेनिटाइजर। अब ह्यान्ड वासिङ विथ सोप एन्ड वाटर चाहिँ तपाईँहरूले यो वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO को साइटमा पनि देख्न सक्नुहुन्छ, हाम्रै मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको वेबसाइटहरूमा पनि आइरहेको छ कसरी हात धुने, यो जुन 7वटा स्टेप छ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो 7वटा स्टेप हामीले छुट्यायौँ भने चाहिँ त्यो कीटाणु कुनै न कुनै रूपमा चाहिँ हाम्रो हातमा रहिरहन्छ र त्यो कीटाणु नै हाम्रो मुख, नाक र आँखाबाट भित्र गएर हामीलाई कोरोना भाइरस इन्फेक्सन हुने हो। त्यो भएर ह्यान्ड हाइजिनको चाहिँ तपाईँहरूले ह्यान्ड वासिङको स्टेप्सहरू तपाईँहरूलाई थाहा छैन भने चाहिँ तपाईँहरूले इन्टरनेटबाट हेरेर त्यो चाहिँ एकदम रेगुलरली यही चिज पालना गर्नुहोस्। अनि यो हात धुँदाखेरि चाहिँ सकेसम्म 40 देखि 60 सेकेन्डसम्म मजाले जुन यो 7वटा स्टेप फलो गर्नुभयो भने चाहिँ यो एकदम राम्रो हुन्छ। अब कुनै ठाउँमा जहाँ साबुन पानी नै छैन र तपाईँले अब हात क्लिन नै गर्नुपर्छ भने त्यस्तो अवस्थामा चाहिँ ह्यान्ड सेनिटाइजर्सहरूको प्रयोग गर्नुपर्छ। यो चाहिँ एल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजर भन्छ। जहिले पनि ह्यान्ड सेनिटाइजरहरू किन्दाखेरि चाहिँ त्यो एल्कोहलको पर्सेन्टेज हेर्नुपर्छ। त्यसमा एल्कोहलको पर्सेन्टेज चाहिँ यो कोरोना भाइरस इन्फेक्सनको लागि चाहिँ 70% भन्दा बढी भनेर भन्छ, भनेपछि यो चिज गर्नु होला। अनि एल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजरले पनि तपाईँको ह्यान्ड रब गर्ने तरिका चाहिँ सेम हो। तपाईँले यो चाहिँ 20 सेकेन्डसम्म गर्न सक्नुहुन्छ। यो ह्यान्ड हाइजिनमा चाहिँ यो दुईटा चिजलाई तपाईँहरूले फोकस गर्नुहोस्। त्यसपछि अर्को छ रेस्पिरेटरी हाइजिन। रेस्पिरेटरी हाइजिनमा चाहिँ 2-4वटा चिजहरू तपाईँहरूले अलिक फोकस गर्नुपर्ने हुन्छ। जस्तो यदि तपाईँलाई या तपाईँको घर परिवारमा कसैलाई अथवा साथीलाई रुगाखोकी लागेको छ भने चाहिँ उसलाई चाहिँ सर्जिकल मास्क जुन हामीले प्रयोग गर्छौँ नि सर्जिकल मास्क, त्यो चाहिँ उसलाई प्रयोग गर्न लाउनु पर्यो। हामीले भन्दा पनि उसले प्रयोग गर्नु पर्यो पहिलो कुरा होइन। अनि अहिलेको कन्टेक्स्टमा चाहिँ अब केसेसहरू अलिअलि देखिरहेको भएर सबैले मास्क लाए पनि हुन्छ, तर रुगाखोकी लागेकोले चाहिँ लाउनै पर्ने हुन्छ। एउटा कुरा तपाईँहरू मास्कमा जानुहुन्छ, बाहिर जानुहुन्छ भने त्यस्तो बेलामा चाहिँ हो मास्क लगाउनु पर्ने। अहिलेको कन्टेक्स्टमा लकडाउन भएको भएर त्यो इस्यु नआउला, तर हामी मध्ये कतिजना अफिसमा काम गर्न जानुपर्ने हुन्छ, त्यो बेलामा चाहिँ हामीले मास्क चाहिँ लगाउनु पर्ने हुन्छ। तर हामीलाई यदि हामीले पेसेन्ट हेर्नु पर्दैन अथवा हामीलाई रुगाखोकी लागेको छैन भने चाहिँ हामीले सिम्पल साधारण यो जुन ऊ छ नि तपाईँको क्लोथको मास्क होइन, कपडाको मास्क पनि प्रयोग गर्न सक्छौँ त्यो बेलामा चाहिँ होइन। तर यो मेडिकल मास्क भनेको चाहिँ रुगाखोकी लागेको बेलामा अथवा आफूलाई नै अब हस्पिटलमा ट्रिटमेन्ट गर्न जानु पर्यो अथवा अब तपाईँ नै हेल्थ केयर प्रोफेसनल हुनुहुन्छ र तपाईँ डाइरेक्टली पेसेन्ट हेरिरहनु भएको छ भने उहाँहरूको लागि जरुरी छ। हामीले फेरि जुन बेलामा हेल्थ केयर प्रोफेसनल्स र पेसेन्टलाई मेडिकल मास्क चाहिन्छ त्यही बेलामा हामीले पनि मेडिकल मास्क लाउँदाखेरि फेरि त्यहाँनिर अलिकति स्केर्सिटी पर्न सक्छ, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसपछि रेस्पिरेटरी हाइजिनमा अर्को चाहिँ अब हामीलाई एकदम आफूलाई चाहिँ अब खोकी लाग्यो अथवा हाछुँ लाग्यो भने तुरुन्तै हामीसँग हातमा केही पनि भएन भने चाहिँ हामीले यो एल्बो बेन्ड गरेर यस्तो गरेर होइन, एल्बो बेन्ड गरेर पनि हामीले र मान्छे नभएकोतिर फर्केर चाहिँ हाछुँ गर्नु पर्यो। अथवा टिस्यु छ भने टिस्यु युज गर्नु पर्यो र त्यो टिस्यु चाहिँ डस्टबिनमा फ्यालिहाल्नु पर्यो र त्यो डस्टबिन पनि क्लोज डस्टबिन हुनुपर्छ, ओपन डस्टबिन हुनु हुँदैन। अर्को कुरा अब हामी अहिलेको कन्टेक्स्टमा चाहिँ हामीले मेरो विचारमा अब हामी सबै लकडाउनमा भएको भएर हामीले कति चिज त पालना गरेकै छौँ होला होइन, तर पनि हामी यदि बाहिर जान्छौँ भने पनि यसो एकदम रेगुलर आइटम्सहरू घरको लागि अति आवश्यक सामान किन्न जाने हो भने पनि सकेसम्म परिवारको एउटै मेम्बर जाउँ, धेरै नजाउँ होइन। र उहाँ गएर आउँदाखेरि पनि आउने बित्तिकै अनि जाँदाखेरि पनि केही नभए पनि कपडा मास्क युज गर्नु पर्यो र आउने बित्तिकै राम्रोसँग सामानहरू सबै धुनुपर्छ भन्ने छैन होइन। त्यो प्लास्टिकहरू अलिकति एकछिन बाहिर राखेर केही समय बाहिर राखेर अनि हातहरू धोएर त्यो सबै सफा गरेर गर्न पनि सकिन्छ। र यसको अलावा
अर्को भनेको चाहिँ यदि घरमा कसैलाई रुगाखोकी लागेको छ भने चाहिँ हामी अहिले चाहिँ डिस्टेन्स मेन्टेन गरेर बस्नै पर्छ। कम्तीमा पनि 6 फिट को डिस्टेन्स मेन्टेन गरेर बस्नु पर्यो। उहाँलाई अलिकति अलग्गै चाहिँ गर्नै पर्छ अहिलेको कन्डिसनमा। र रुगाखोकी लागेको मान्छेलाई चाहिँ अलिकति सास फेर्न गाह्रो भयो जस्तो भने चाहिँ पहिला यो हटलाइन हाम्रो जुन मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको हटलाइन छ त्यहाँ खबर गरेर मात्रै हस्पिटल जानुपर्छ। यो भयो हाम्रो रेस्पिरेटरी हाइजिनको कुरा। यसपछि अर्को भनेको हाम्रो सोसल डिस्टेन्सिङ होइन। सोसल डिस्टेन्सिङ चाहिँ लकडाउनले गरेर अलिकति सजिलो चाहिँ भएको छ। तर अझै पनि हामीले हेर्ने हो भने जस्तो हामी पसलहरूमा जाँदाखेरि कति पसलमा चाहिँ उहाँहरूले नै राउन्ड बनाएर राखिदिनु भएको छ भने कति ठाउँमा हुँदैन। त्यस्तो ठाउँहरूमा सकेसम्म अहिले हामी पसल जाँदा बरु मान्छे नभएको पसलहरू युज गरौँ। एउटा कुरा त्यो गर्न सकिन्छ होइन। अर्को कुरा चाहिँ यदि हामीले पसलहरूमा जानु छ भने मास्क त लगाउनै पर्यो, तर डिस्टेन्स चाहिँ सबैसँग दूरी कायम चाहिँ गर्नै पर्छ। एटलिस्ट 6 फिटको दूरी कायम गर्नै पर्छ। अब हामीले सानो कुराहरू मिस गरिरहेको जस्तो लाग्छ हामीलाई। जस्तो गाडी चढी हामी यस्तो बेलामा चाहिँ गाडी चढ्दाखेरि पनि सकेसम्म एकजना मात्रै चढौँ। स्पेसल्ली अब मोटरसाइकलहरू भने एकजनाले मात्रै युज गरौँ। पिलियन राइडर्सहरू नबसौँ। यसरी सर्टेन डिस्टेन्स मेन्टेन गर्यो। अब यो बाहेक अर्को फेरि अब बिस्तारै लकडाउन पनि कुनै रूपले खुल्छ कि भन्ने पनि कुरा आइरहेछ। लकडाउन खुल्ने बित्तिकै हामीलाई एकदम सेफ भनेर सम्झिनु हुँदैन। यतिखेर झन् अलिकति इन्फेक्सन्सहरू बढ्न सक्छ, केसेसहरू बढ्न सक्छ। त्यो भएर लकडाउन खुलेको खण्डमा त झन् यो ह्यान्ड हाइजिन, रेस्पिरेटरी हाइजिन र सोसल डिस्टेन्सिङ एकदमै मेन्टेन गर्नुपर्छ। हामीले लकडाउन खुल्यो भन्दैमा हामी सकेसम्म बाहिर जाने, घुम्ने, रेस्टुरेन्टतिर जानेहरू चाहिँ गर्दै नगरौँ। सोसल डिस्टेन्स चाहिँ हामीले मेन्टेन गर्नै पर्छ यो अवस्थामा। यो चाहिँ भयो। अब मैले तपाईँहरू जेनरल पपुलेसनलाई पनि भन्नलाई चाहिँ यति 3टा चिजमा चाहिँ एकदम बढी ध्यान दिनु होला। अब यो बाहेक फर डक्टर्स, नर्सेस, सबै जो हेल्थ केयर प्रोफेसनल्स हुनुहुन्छ हाम्रो यो ग्रुपमा, उहाँहरूको लागि पनि यो 3टा चिज चाहिँ हाम्रो लागि त झन् यो एकदमै बेसिक नै हो। यही चिज हामीले बिर्स्यौँ भने चाहिँ जति नै पिपिई लाए पनि, जति % भए पनि हाम्रो हुँदैन, त्यसमा कुनै पनि रोल हुँदैन। र यसमा मैले अर्को एउटा छुट्याएको पार्ट भनेको चाहिँ हामीले हातले एकदम आँखा, नाक, मुख चलाउने हाम्रो एकदमै बानी हुन्छ होइन। माइन्ड नगर्नु होला, डाक्टर मजेसले पनि नि अघि कुरा गर्दाखेरि 2-3 चोटि आँखा छोइसक्नु भएको छ है हातले। भनेपछि मलाई अलिकति डर लाग्यो, हो डक्टर मजेसले त पेसेन्ट हेर्नुभयो भने त आँखा त छुनु हुँदो रहेछ भनेर। त्यो चाहिँ अब हातलाई चाहिँ हामीले यस्तो मानौँ कि हाम्रो हात चाहिँ एकदमै के इन्फेक्टेडै हो भन्ने जस्तो मानेर नै हामीले काम गर्नुपर्छ। 20 times per hour चाहिँ छुन्छौँ अरे कि हामीले आफ्नो चाहिँ। हो, त्यही भएर त्यो मास्क लगाउँदाखेरि पनि खास अरू बेलामा मास्क नलाउने, नर्मल मान्छेले मास्क नलाउने भनेको पनि यही नै हो। हामीले मास्क लगाएपछि चाहिँ पर 1 घन्टामा नै तपाईँको 12 देखि 24 चोटि त्यो मास्क मात्रै मिलाउँछौँ अरे कि हामीले। भनेपछि त यदि हाम्रो कीटाणु त्यो मास्कको बाहिर छ भने त हामीले त हातमा ल्याइरहेको छौँ होइन। कि हामीले हात धुनु पर्यो, मास्क छुने बित्तिकै हात धुनु पर्यो कि चाहिँ हामीले अब जस्तो कहिलेकाहीँ हुन्छ अब नाक चिलाउँछ, मुखमा औँला हाल्न पर्ने स्थिति आउन सक्ला, अथवा आँखामा केही त्यस्तो हो भने पहिला हात धुनु पर्यो, त्यसपछि चिलाइसकेपछि फेरि हात धुनु पर्यो। ह्यान्ड वासिङ चाहिँ एकदमै अहिलेको लागि चाहिँ हामीले एकदमै मान्छेले यसले त हात धोइ गर्छ, केही रोग छ कि के हो भनेर भन्यो भने पनि नो प्रब्लम, तर हामीले हात चाहिँ अहिलेको अवस्थामा धुनै पर्ने हुन्छ। त्यो बाहेक अब हामी सबैले आफूलाई एकदम सेफ रहनको लागि चाहिँ हामी धेरै चिजमा त अब एज हेल्थ केयर प्रोफेसनल्स अपडेट भइरहेको छौँ होइन। अब कुनै पनि हामीलाई कस्तो, मलाई चाहिँ अहिले कस्तो फिल हुन्छ भने जुन हिसाबले वर्ल्डमा केसेस बढिरहेको छ, जुन हिसाबले इन्डियामा 46,000 केसेसहरू नागिसक्यो। अब हामी त इन्डियाको नजिकै होइन, अहिले 82 केस छ, त्यही पनि काठमाडौँमा अझै नभएको, मतलब अहिलेको स्थितिमा नभएको छ भने हामीले हरेक दिन चाहिँ कुनै न कुनै बेलामा त केसेस बढ्न थालिहाल्छ। भनेपछि हरेक दिनलाई चाहिँ हामीले एउटा नयाँ दिन आयो, हामीले केही चिज सिक्ने भनेर त्यो रूपले गर्नुपर्छ। हामीले यो ट्रेनिङहरू गरिरहेको छौँ। अब यसमा कोही तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने म ट्रेनिङकै कोअर्डिनेटर भएको भएर कुनै सेसनमा मैले तपाईँहरूलाई मिलाइदिन सक्छु। किनभने मलाई चाहिँ यो एकदम फिल भइरहेको चाहिँ सर्टेन चिज हामीले आफ्नो संस्थामा रहेपछि
बाहिर अलिकति गराउन चाहिँ सक्ने अवस्था रहेन रहेछ होइन। इन्ट्रेस्टै भए पनि कति चिज अफिसियली हुने भएर अलिक पोसिबल नहुने रहेछ। तर तपाईँहरूमध्ये कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने म तपाईँहरूलाई कुनै एउटा स्लटमा चाहिँ एकजना गरेर हालिदिन सक्छु। यो ट्रेनिङमा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले जानेकै कुरा हो गर्ने त, तर एकचोटि प्र्याक्टिस गर्दाखेरि चाहिँ अहिले अलिकति कन्फिडेन्स पनि डेभलप गराउँछ होइन। हामी कतिजना हेल्थ केयर प्रोफेसनल्सहरू त अझ कस्तो छौँ भने भोलि कोभिडको केस आयो भने फ्रन्ट लाइनमा जाने कि नजाने भन्नलाई पनि डिसाइड गर्न गाह्रो भइरहेको छ। अलिकति मेन्टल प्रिपरेसन पनि चाहिन्छ हामीलाई। भोलि हाम्रै घरमा कसैलाई केस भयो भने कसरी गर्ने होइन, किनभने सबै केसमा त अहिले नेपालमा थोरै केस भएको भएर मात्र यस्तो असिम्टोमेटिक सिम्टम्सै नदेखिएको मान्छेहरूलाई पनि लगेर हस्पिटलमा राखिराखेको हो। जब धेरै केसेसहरू हुन थाल्छ त्यसपछि त सिम्टम्स नभएको माइल्ड केसलाई त हामीले घरमा नै म्यानेज गर्नुपर्छ। यस्तो कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ। यसमा म्यामको कुरालाई ठ्याक्कै एड गर्नलाई त्यो अहिले चाहिँ म्यामले त्यो म्यामकै कुरामा एड गर्नलाई मात्रै भनेको है यो। त्यो मान्छेहरूले चाहिँ नि ग्लोभ्स लगाएर बिहानदेखि बेलुकासम्म गरिरहेको हुन्छ। त्यो ह्यान्ड वासिङको अल्टरनेट चाहिँ ग्लोभ्स लगाउनु होइन, अर ह्यान्ड सेनिटाइजर। अब इभन हामीले ह्यान्ड सेनिटाइजरको युज पनि ह्यान्ड वासिङको अल्टरनेट होइन भनिरहेको हुन्छ। जहाँ जहाँ एकदम भिजिबल डर्ट देखिन्छ त्यो बेलामा ह्यान्ड वासिङ नै गर्नुपर्छ, ह्यान्ड सेनिटाइजर लगाएर पनि काम छैन। त्यसमा पनि अहिले त मान्छेहरूले स्पेसली पसलेहरूले चाहिँ बिहानदेखि बेलुकासम्म एउटै ग्लोभ्स लगाएर चलाइरहेको हुन्छ, रिपिटेड पनि चलाइरहेको हुन्छ। त्यसोमा चाहिँ यस्तो नगरौँ। यो चाहिँ ग्लोभ्स युज भनेको झन् त्यसले चाहिँ हाम्रो हातको ब्याक्टेरियाहरूलाई ग्रिन हाउस इफेक्ट जस्तो इफेक्ट गरेर त्यो ग्लोभ्सभित्र हातमा एक त पहिला सुरु हामीले त्यो के भन्छ ग्लोभ्स लगाएको छौँ भनेर हातले नै जथाभावी जे सामान पनि चलाइदिने गरिरहेको हुन्छौँ। अनि अर्को चाहिँ हाम्रो हातभित्रको फ्लोरा पनि अगाडि केही छ भने पनि मल्टिप्लिकेसनमा ग्रिन हाउस इफेक्ट कज गरेर हेल्प गरिरहेको हुन्छ। त्यही भएर ग्लोभ्स लगाउनु चाहिँ ह्यान्ड वासिङको अल्टरनेट होइन। बरु ग्लोभ्स नलगाउँ, केही सामान चलाएपछि केही गरेपछि हात धुनु चाहिँ राम्रो बानी हो। त्यो एउटा लाग्छ मलाई। अनि अर्को चाहिँ अहिले एकदम अब मजाले पनि कुरा उठाउनुहुन्छ होला त्यो स्प्रेइङ अफ डिसइन्फेक्टेन्ट एभ्रिवेयर सेनिटाइजिङ टनल सेनिटाइजिङ स्प्रेज होइन। अब स्प्रेहरू त ठिकै छ, त्यस्तो अब कुनै एउटा हार्ड सर्फेसहरूमा यिनीहरूमा त ठिक छ। तर जस्तो हिट भइरहेको अनि प्लस हस्पिटल्सहरूले पनि सेनिटाइजिङ टनल युज भइरहेछ नि। सो इट्स बेसिकली सोडियम हाइपोक्लोराइड नै युज भइरहेको होला मलाई जहाँसम्म लाग्छ। अब द्याट इज नट गुड फर आइज स्किन होइन। बेसिकली त्यो एरोसोलबाट इनहेल गर्दाखेरि पनि इट इज नट गुड फर रेस्पिरेटरी ट्र्याक होइन। मल्टिपल कम्प्लेन्ट्सहरू आउँछ। त्यो चाहिँ द्याट्स नट लाइक कसैले पनि त्यसलाई रिकमेन्ड गरेको पनि छैन, अझ नगर भन्दैछ। तर अब हाम्रो पार्ट अफ द वर्ल्डमा खै कहाँबाट कसरी के भयो। अब अन्डर ट्रायल गर्दा मान्छेलाई त्यो एउटा सेन्स अफ सेक्युरिटी पनि हो कि होइन, म एउटा सेनिटाइजिङ टनलबाट पास भएपछि मेरो लुगामा होइन, म घर लिएर जान्न। अब स्प्रे गरिदिँदाखेरि मेरो कीटाणुहरू मर्यो होला। त्यो भाइरस त्यसरी मर्दैन। इट्स भेरी डेन्जरस टु आइज होइन, स्किन। सो आई थिङ्क त्यो चाहिँ जसले गर्छ त्यो त रोक्नै पर्छ। हार्ड सर्फेसहरू जस्तै अब डोर नब्सहरू टेबल्सहरू तिनीहरूमा गर्नु छर्किनु सफा गर्नु द्याट्स भेरी गुड होइन। तर सफ्ट सर्फेसहरू अब यस्तो क्लोथ्सहरू यिनीहरूले झन् नराम्रो हो। बट आई डोन्ट नो अब किन प्र्याक्टिस चाहिँ भइ नै रहेछ। अब रिसेन्टली 2-3 ठाउँमा त मान्छेमै छर्केको फोटोहरू पनि आँखामा दायो कि त्यो चाहिँ नट गुड। यो यसमा चाहिँ म पनि डाक्टर अन्जु र डाक्टर मजेससँग एकदम फुल ऊ छ यसमा होइन। किनभने अनि हामी नै हो जसले हामीले नै भन्नुपर्छ अब होइन। एक दिन हामीले भन्दाखेरि कसैले सुन्दैन, 2 दिन सुन्दैन, तर तेस्रो दिनबाट सुन्न थाल्छ है यो कुराहरू। अब एउटा त हामीले के गरिरहेछौँ भने गरेर हामीले एउटा चाहिँ हाम्रो शरीरलाई होइन स्किन आइजदेखि लिएर लङ्स सबैलाई नै डिस्टर्ब गरिरहेछौँ होइन। तिनीहरू सबैमा अब त्यो स्किनको डिजिजेसहरू देखिन थाल्छ होइन। हाम्रो हेल्थको पनि खराबी भइरहेछ भने अर्कोतिर हामीले क्लोरिन वेस्ट गरिरहेछौँ क्या। यो
होइन कम्युनिटी लेभलमा क्लोरिन वेस्ट भइरहेछ जबकि साँच्चीकै हाम्रो केसेसहरू आउन थाल्यो भने हामीलाई जुन ठाउँमा कोभिड पोजिटिभ केसेसहरू आउँछ त्यो ठाउँमा डिसइन्फेक्सन गर्नलाई चाहिने त यो सोडियम हाइपोक्लोराइटहरू नै हो होइन भनेपछि यो चाहिँ एक तरिकाले हामीले आफूले आफूलाई नै हाम्रो रिसोर्सहरू पनि कम गर्दै लगेको देखिन्छ कि यसले अनि अर्को चाहिँ डाक्टर अन्जुले भन्नुभएको जुन त्यो ग्लोभ्सहरू लाउने यो पनि एकदमै रङ हो यसलाई हामीले जहाँ देख्छौँ जसले गरेको देख्छौँ उहाँलाई एकछिन टाइम लिएर 2 मिनट हुन्छ कि 5 मिनट हुन्छ उहाँलाई अलिकति कन्भिन्स गर्न सक्यौँ भने पनि हाम्रो यो एउटा ठुलो इम्पोर्टेन्ट रोल हुन्छ यसमा पनि किनभने हामीले नै अब जस्तो अफिस जाँदाखेरि कतिजना मोटरसाइकल ड्राइभर्सहरूले पनि युज गरिरहेको देख्छौँ होइन अब पसलमा त सपकिपर्सहरूको त त्यो त उहाँहरूको त एकदम त्यो युजुअल रुटिन नै भयो होइन अब मैले 1-2 जनासँग कुरा गरेँ कि त्यो सोधेँ तपाईँहरू किन ग्लोभ्स लाउनुहुन्छ एउटा लाइक त्यो क्लिनिङ ग्लोभ्सहरू पनि हुन्छ नि त्यो लगाएर बसिरहेको थियो आयाक्स किन लाउनुहुन्छ भने अब भाइरस हातैमा परिहाल्यो भने पनि घरमा त हात सफा जान्छ नि त त्यो कन्सेप्ट पनि छ आई विल स सम पिपल स्मोकिङ विथ द ग्लोभ्स अन के अब स्लाइटली अब हामीले अब त्यो डिजिजको बारे पनि थाहा नभएर होला होइन मान्छेलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ त भन्यौँ तर एभ्रिबडी जानु सबैजना सेम त होइन कसैले कुन लेभलले बुझ्छ कसैले कुन बुझ्छ बुझाइ चाहिँ फरक परेर हो अब त्यो बिस्तारै रोगको बारे पनि बुझ्दैछौँ सबैले इभन डक्टर्सहरूले पनि बुझ्दैछ तर त्यो प्र्याक्टिस चाहिँ अब बन्द हुनुपर्छ त्यो ग्लोभ्स चाहिँ त्यो सर्जिकल ग्लोभ्सहरू त झन् हुँदैन त्यो क्यारी धेरै नै हुन्छ झन् म त्यो लाग्छ मलाई त्यो 2-3 जनासँग इन्टरेक्ट गर्दा त्यस्तै एन्सर पनि पाएँ कि मैले यो भाइरस यो ग्लोभ्समा रहन्छ राति फालिदिने अथवा धोइदिने एन्ड देन देयर ह्यान्ड्स आर भाइरस फ्री के हजुर एउटा क्वेसन आयो रविन्द्र कुमार थापा 14th वार्डबाट भाइ भन्नु होइन भाइले चाहिँ नमस्कार टु अल माई सिनियर्स जुनियर्स सैनिक स्कुल माई क्वेसन चाहिँ वाइ आर द सिम्टम्स अफ कोरोना भाइरस COVID-19 different in the context of Nepal than other countries were as usual question हो अब यसमा यस्तो छ एउटा चाहिँ हाम्रोमा अहिले केस नै कम देखिरहेको छ होइन तर जति पनि हाम्रो केसेसहरू देखिरहेको छ त्यसमा चाहिँ एकदम सिम्टम्स चाहिँ कि सिम्टम्स चाहिँ देखिएको छैन भने कि चाहिँ एकदम माइल्ड सिम्टम कोहीलाई चाहिँ अलिकति साधारण खोकी मात्रै लागेको देखिएको छ तर जस्तो टिपिकल त्यो ज्वरो भन्नेको जुन सास फेर्न गाह्रो भनेको त्यस्तो चाहिँ अहिलेसम्म कसैमा पनि देखिएको छैन हुन त केसेस कम भएको बेलामा हामीले अहिले भन्न सक्दैनौँ किनभने जब केसेस बढ्छ तब मात्रै सिभियरिटी बढ्छ भन्ने छ अब यसमा स्टडिजहरू भएको छैन होइन तर हाम्रो पनि यो एउटा चाहिँ अहिले सबै डक्टर्सहरूको एउटा कन्सर्न चाहिँ यो छ कि किन के अरे सिम्टम्स देखिरहेको छैन भनेर होइन यसमा अघि एकजना भाइले पनि क्वेसन गरिसक्नु भएको छ होइन कि जस्तो स्ट्रेन्सहरू अहिले हामीले न्युजमा सुन्दाखेरि पनि यो उसको चाहिँ कोरोना भाइरसको चाहिँ एकदमै छिटै म्युटेसन्सहरू भइरहेको छ र हरेक कन्ट्रिजमा पनि टाइममा स्ट्रेन्सहरू एकदम चेन्ज भइरहेको छ भन्ने कुरा चाहिँ आएको छ र अस्ति नै एकचोटि चाहिँ एउटा कुनै आर्टिकलमा चाहिँ नेपालमा भएको स्ट्रेन चाहिँ अलिक कम उ गर्ने सिरियस इलनेस गराउने स्ट्रेन हो कि भन्ने पनि कुरा आएको थियो तर त्यो प्रुभ नै चाहिँ भइसकेको छैन होइन त्यो भएर हामीले अहिले नै अलि थोरै केस भएको बेलामा नै कमेन्ट गर्नलाई चाहिँ हामीलाई अलिकति गाह्रो नै हुन्छ यतिखेर त्यो भाइरल लोडले पनि त असर गर्छ होला नि एक्सपोजरको कति हुन्छ त्यो लोड जस्तै अब हाम्रो डिजिज त हामीले बाहिरबाट ल्याएको भयो त्यो एक्सपोजरसँग भाइरल लोडले पनि फरक पर्ला नि सिम्टम हुनुमा त्यो के फरक छ भाइरल लोडले पनि फरक त पर्छ तर अब केसेसहरू बढ्दै जति केसेसहरू बढ्दै जान्छ जब हन्ड्रेड्समा पुग्दै जान्छ त्यसपछि सिभियरिटी पनि सिम्टम्सहरू पनि अलि देखिन्छ भन्ने पनि स्टडिजहरूले देखाएको छ फेरि यो अब कोरोना भाइरस यो सार्स र यसको के डिफरेन्स छ भने त्यो पहिला 2002 को सार्स चाहिँ इट वाज भेरी लिथल डेडली सो इट ह्याड अ शार्प राइज एन्ड शार्प फल नै भयो ग्रेजुअली त्यो 8000 लाई इन्फेक्ट गरेर 700 जति लाइक मोर्बिड मोर्टालिटी भएको थियो
तर यसको चाहिँ यो नन सिम्प्टोमेटिक, त्यो चाहिँ सिम्प्टोमेटिकबाट मात्र सर्थ्यो भने यो नन सिम्प्टोमेटिकबाट पनि असिम्प्टोमेटिक केसेसबाट पनि सर्ने भएकोले गर्दाखेरि यसको अब स्ट्रेन यो सिम्पटम्स भन्दा पनि यसको इन्फेक्टिभिटी नै सायद इम्पोर्टेन्स होला। हजुर अनि अहिले हाम्रो अब यो उसमा चाहिँ मेडिकल पर्सनल हेल्थ केयर प्रोफेसनल्समा अलिकति टेन्सनको विषय चाहिँ असिम्प्टोमेटिक केसेसहरू बढी देखिसकेपछि चाहिँ नर्मल रेगुलर पेसेन्टहरूमा पनि केसेस हुन सक्छ भन्ने एउटा त्यो चाहिँ, किनभने जुनै पनि कन्ट्रीमा जस्तो इटलीमा पनि भयो, युएसमा, युकेमा, इन्डियामा चाहिँ जब कोभिड केसेसहरू देखिन थाल्यो असिम्प्टोमेटिक पेसेन्ट्सहरू पनि जसलाई चाहिँ रेगुलर हामीले अहिले त हाम्रो फोकस के भइरहेछ भन्दा रुगाखोकी ज्वरो लागेको भन्ने बित्तिकै हामीले अलग्गै राखेर अलिकति त्यहाँ चाहिँ प्रिभेन्सन लिएर हामीले त्यो पेसेन्टहरू हेरिरहेछौँ भने अरू तरिकाले आएको पेसेन्टहरूलाई चाहिँ हामीले कोभिड हो कि भनेर सस्पेक्ट गर्दैनौँ। तर त्यस्तो केसेसहरूमा पनि इभन अपरेसन थिएटरमा अपरेसन गरिसकेपछि पनि उहाँहरूको त्यो केसेसहरू चाहिँ पोजिटिभ आएको भएर चाहिँ अलिकति हेल्थ केयर प्रोफेसनल्सले चाहिँ कुनै न कुनै रूपले चाहिँ अलिकति हामी अलर्ट रहनुपर्छ भन्ने चाहिँ हामीले एकदम विचार पुर्याउनु पर्छ। स्पेसली जो अब अपरेसन थिएटर्सहरूमा इमर्जेन्सी अपरेसन हाम्रो कन्टेक्समा अब इन्डिया यो युएस र इटली जस्तो कन्ट्रीले त पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपी पुरा पुर्याउन सकेको छैन भने हाम्रो जस्तो कन्ट्रीमा त इट इज जस्ट नियर टु इम्पोसिबल जस्तै नै छ। त्यो भएको भएर यस्तो केसेसहरूमा चाहिँ इमर्जेन्सी अपरेसन अथवा सेमी इलेक्टिभ अपरेसनहरू गराउँदाखेरि चाहिँ हामीले केही नभए पनि घरैमा अथवा एकदम थोरै सामानले बनाउन सक्ने भनेको चाहिँ एउटा फेस सिल्ड हो हैन। यदि सर्जिकल मास्क र फेस सिल्ड लगाएर अनि प्लस हाम्रो यो ओटी गाउन कपडाकै भए पनि लगाएर हामीले काम गर्यौँ भने र हाम्रो ह्यान्ड हाइजिन रेस्पिरेटरी हाइजिन अलिकति मेन्टेन गर्यौँ भने चाहिँ हामी जति नै इन्फेक्टेड केसै भए पनि हाम्रो अलिकति प्रोटेक्सन चाहिँ हुन्छ। यो एउटा एकजना इन्डियन डक्टरले पनि यो लेसन्स लर्न फ्रम कोभिड-19 भनेर एउटा आर्टिकल निकाल्नु भएको छ। त्यसमा पनि उहाँले त्यही मेन्सन गर्नु भएको छ कि हामीले यो बिर्सिनै नहुने चिजहरू भनेको चाहिँ एउटा चाहिँ जस्तो रुगाखोकी ज्वरो नलाग्ने बित्तिकै हामीले कोभिड पेसेन्ट होइन भनेर अलि क्याजुअली लिन्छौँ, त्यसलाई हामीले वास्ता गर्दैनौँ, इभन हामीले आफ्नो मास्क पनि युज गर्दैनौँ भने यस्तो चिजहरू चाहिँ हामीले अहिले ध्यान दिनुपर्छ होला। एउटा अर्को क्वेसन पनि छ बालगोपालले पठाएको। बेसिकली उसको क्वेसन चाहिँ हाउ टु डु ग्रोसरिज रिलेटेड कुरा नै हो। ग्रोसरिजहरू गरेर आयो जस्तै भेजिटेबल्सहरू चाहिँ आफू हाउ मच चान्स अफ गेटिङ इन्फेक्सन टु द्याट अनि कसरी इन्फेक्सन फ्री गर्ने। हेलो ऑडिबल हजुर क्लियर भएन यो कि ग्रोसरिजहरुको ग्रोसरी भेजिटेबल्सहरू चाहिँ त्यसको रिलेटेड क्वेसन नै हो। उसको चाहिँ हामीले मार्केटबाट कुनै सामान किनेर ल्याउँदा कोरोनाको रिस्क कति हुन्छ। हजुर हो हजुर अनि त्यसबाट कसरी सेफ हुन सक्छौँ। हात धोएर भेजिटेबल्स ग्रोसरिजमै त डाइरेक्टली भाइरस त हुँदैन अन्टिल एन्ड अनलेस कोही एउटा इन्फेक्टेड पेसेन्ट अब कोही इन्फेक्टेड छ भने होइन उसले अब हात युज गर्यो र त्यो हातले नै त्यो भेजिटेबल्सहरू फ्रुट्सहरू चलाएको खण्डमा चाहिँ त्यो भेजिटेबल्समा र फ्रुट्समा केही समय भाइरस रहन सक्छ भन्ने कुरा चाहिँ छ। र यसको लागि हामी त्यति वरि गर्नु पर्दैन। हामीले ग्रोसरीमा जाँदाखेरि चाहिँ हामीले अघि नै मैले भने जस्तो एउटा चाहिँ मास्कको प्रयोग गर्नु पर्यो, बरु मेडिकल मास्कै चाहिँदैन। हामीले सर्जिकल यो क्लोथको मास्क पनि युज गर्न सक्छौँ। अनि त्यसपछि सोसियल डिस्टेन्स मेन्टेन गर्ने, त्यो हुने बित्तिकै त्यहाँ कुनै पेसेन्टै रहेछ भने पनि हामीले सोसियल डिस्टेन्स मेन्टेन गर्यौँ भने हामीलाई त्यो रोग लाग्दैन होइन। र जब हामी फलफुल तरकारीहरू सागहरू लिएर आउँछौँ भने हामी आइसकेपछि चाहिँ हामीले त्यसलाई चाहिँ राम्रोसँग पानीमा धुन पर्यो। मनतातो पानीमा धोए पनि हुन्छ अथवा फ्रेस वाटरमा धोए पनि हुन्छ। अब कतिले चाहिँ घरमा नै अलिकति क्लोरिन राखेर डाइल्युटेड
क्लोरिनहरु युज गर्छ होला, तर सबै नर्मल पिपलको लागि यो जरुरी छैन। राम्रोसँग पखाल्न पर्यो, त्यसपछि साबुन पानीले राम्रोसँग हात धुन पर्यो। अनि कुक चाहिँ हामीले अब भेजिटेबल्सहरु र स्पेशली मासुहरु चाहिँ कुक चाहिँ एकदमै राम्रोसँग गर्नुपर्छ अहिलेको कन्डिसनमा। हजुर, मलाई चाहिँ के लाग्छ भने यो हामीले बाहिरबाट तरकारी फलफुलहरु ल्याउँदाखेरि अनि पखाल्दाखेरि चाहिँ अब पहिला चाहिँ आफ्नो हात चाहिँ धोएर चाहिँ त्यसपछि पखाल्ने अनि त्यसपछि खाँदा चाहिँ अलिक सेफ हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यो चाहिँ रिक्वेस्ट गर्न चाहन्छु सबैलाई। अनि अर्को कुरा भनेको चाहिँ हजुर हजुर म्याम, हामीले अब यो मास्कहरु लगाउँदा चाहिँ यो मास्कको माथिपट्टि यो टेपहरुले अब त्यो अलिकति टास्दाखेरि पनि अलिकति भाइरल इन्ट्री चाहिँ चान्स कम हुने त्यस्तो पनि भनिएको छ कुनै रिसर्चहरुमा। अनि एउटा कुरा चाहिँ हाम्रो साउथ कोरियामा चाहिँ जसरी उनीहरूले 15 डेजमा नै यो चाहिँ एपिडेमिक चाहिँ एकदम कन्ट्रोल कर्भ नै फ्ल्याट गर्यो। त्यसमा चाहिँ एउटा के इफेक्टिभ देखियो भने चाहिँ उनीहरु चाहिँ सरकारले चाहिँ अब त्यो जनताहरुलाई चाहिँ नन डोमिनेन्ट ह्यान्ड चाहिँ अब जुन हामीले जुन डेली कामहरु जुन हातले गर्छौं त्यो धेरै जुन हातले गर्छौं त्यो हातले नगरिकन जस्तै अब ढोकाहरु खोल्न नन डोमिनेन्ट ह्यान्ड युज गर्ने, नन डोमिनेन्ट ह्यान्ड चाहिँ युज गर्ने, त्यो गर्दाखेरि चाहिँ एकदम अब कसैको दाइको जस्तै अब आँखा चिनाउन बानी होला त्यसमा अब त्यस्तो गरेर चाहिँ एकदम कन्ट्रोल त्यो चाहिँ एकदम पेपरहरुमा देखियो, लेखेको देखियो। त्यो चाहिँ एकदम मलाई चाहिँ राम्रो लागेको। त्योबाट पनि एकदम सिम्पल वे टु प्रिभेन्ट द अब यो एपिडेमिक चाहिँ भन्ने चाहिँ मलाई चाहिँ एकदम राम्रो चाहिँ लाग्यो त्यो कुरा चाहिँ। अनि हाम्रो नेपालमा पनि अब त्यो कुरा अलिकति पब्लिकहरुलाई अवेयर गर्नुहुन्छ अब सकियो भने चाहिँ त्यसबाट पनि धेरै केही मात्रामा हामीले कन्ट्रोलमा चाहिँ हेल्प हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अनि अर्को यो अब हाम्रो अघि हाम्रो यहाँ पनि बच्चाहरु चाहिँ धेरै खेलिरहेको हुन्छ हैन, अब स्कुल गएको हुँदैन अब यतै सबजनालाई भिडा जस्तो हुन्छ खेलिरहेको हुन्छ। अब त्यो बच्चाहरुलाई चाहिँ एउटा उनीहरुको चाहिँ एउटा मेडिटेटर जस्तो त्यहाँबाट सर्ने पनि चान्स चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ आफ्नो बच्चाहरुलाई चाहिँ अब त्यो उनीहरु अब सँगै खेलिरहेको हुन्छ, खेल्दा अब नजिकै नै त्यस्तो हुने अनि त्यसपछि कोही इन्फेक्टेड छ भने चाहिँ अब त्यो संक्रमण चाहिँ आफ्नो घरमा पनि ल्याएर सर्न सक्ने चान्स चाहिँ त्यस्तो जस्तो लाग्छ मलाई। त्यो कुराहरुमा चाहिँ अलिकति हामीले फोकस गर्न सक्यो भने अब जस्तै अब हाम्रै घर वरिपरि पनि अब बच्चाहरु खेलिरहेको हुन्छन् अनि पुलिस नै आएर आज 2-3 चोटि भन्यो हैन। अब त्यस्तो कुराहरु पनि ध्यान दिनु जरुरी जस्तो लाग्छ मलाई चाहिँ। So we have another question. विक्रम छेत्री, Dr. Moon को लागि हो। How successful are we in the present scenario in controlling the current pandemic in Nepal भनेछ भाइ। Any data statistics available भन्ने। हजुर तपाईको अडियो म्युट अन म्युट। अनम्युट बुझ्दै बुझ्दैन हैन। सन्तोष भाइले हजुर हेलो फेरि म्युट गर्नुभयो डाक्टर साहब, यो इनअडिबल डाक्टर साहब। भयो भयो। भएन फेरि। अब भयो हजुर हेलो हजुर मेरो स्वर आइरहेछ? म्याम भइरहेछ। ओके ल हामीसँग डाटा र स्ट्याटिस्टिक्स त अहिले छैन हैन।
अहिले नै हामीले हाउस कन्ट्रोल इज भेरी डिफिकल्ट क्या हाम्रो लेभलमा होइन, किनभने यो चाहिँ एकजना एउटा हस्पिटल अथवा एकजना एउटा ग्रुप अफ पिपल होइन, अथवा एउटा एरियालाई मात्रै हामीले सक्सेसफुल बनाएर अहिले हामीले देखेको चाहिँ हामी जस्तो कलेज लिएर इन्स्टिट्युसनहरू पनि धेरै राम्रो, हस्पिटल्सहरू पनि राम्रो सबै लेभलमा कुनै न कुनै रूपमा देखेको छ। प्लस काठमाडौँ बाहिर चाहिँ अलिकति प्रिपरेसन कम देखिएको छ, जबकि काठमाडौँ बाहिर केसेसहरू बढी भइरहेको अवस्था छ। त्यो भएर अहिले हामीले त्यसको लागि अझै पनि हामी स्टिल वर्किङ अन इट होइन। अब यो पेन्डेमिकमा त इटली जस्तो कन्ट्री जुन चाहिँ अब मेडिसिनको लेभलमा वर्ल्डको सेकेन्ड हाइएस्ट क्याटेगोरीमा भएको कन्ट्रीहरूलाई गाह्रो पर्यो भने हाम्रो जस्तो एकदम यो अन्डर डेभलप्ड अथवा डेभलपिङ कन्ट्रीको लागि त इट इज गोइङ टु बी अ भेरी बिग च्यालेन्ज होइन। तर पनि हामीले आफ्नो तर्फबाट चाहिँ एज हेल्थ केयर प्रोफेसनल हामी सबैजना मेन्टली प्रिपेयर भयौँ र हामीले आफूले एकदम बेसिक चिजहरू पालना गऱ्यौँ भने चाहिँ आई थिङ्क मोस्ट अफ अस आर प्रिपेयर्ड फर इट। अब सक्सेसफुल्लै भन्नलाई त यो टाइममा अलिक गाह्रै पर्छ। आई होप आई हेभ बिन एबल टु एन्सर हिज क्वेसन। हामी सबै लेभलबाट चाहिँ जे होस् मेहनत सबै ठाउँबाट होइन, नट ओन्ली अब हामीले हस्पिटल हाम्रो आफ्नो हस्पिटलको मात्रै कुरा गरे होइन, मिनिस्ट्री लेभलमा नै गाइडलाइन्सहरू पनि निस्किरहेको छ। सो हाम्रो प्रिपरेसन फेज त राम्रो नै छ। अब यो कसरी केसेसहरू कसरी बढ्छ र हामीले कसरी गर्न सक्छौँ त्यो बारेमा चाहिँ हामीले विशेष अब इम्फेसाइज गरिरहेका छौँ अहिलेको लागि। प्रिभेन्सन इज बेटर देन केयर जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो अब नेपालमा चाहिँ अब जस्ट मैले 250 to only 300 भेन्टिलेटर्स मात्रै छ, जुनमा चाहिँ अब त्यो त्यति मात्रै अब हेल्थ केयर भनौँ न हाम्रो कुन लेभलमा अब पहिले चाहिँ गाह्रै हुन्छ। त्यो प्रिभेन्सन हुन्छ नि, वी क्यान सेभ आवरसेल्फ यस्तो कुराहरूमा चाहिँ। अब त्यो फ्ल्याटनिङ अफ कर्भलाई लिएर अघि मजेस दाइले पनि कुरा निकाल्नु भएको थियो होइन। अब त्यो चाहिँ नि हाम्रो मेडिसिनको साइडबाट हेर्दाखेरि मेडिकल ब्याकग्राउन्डले बुझ्नेमा चाहिँ ठ्याक्कै त्यो फेर्टिलिटी त्यो सिभिरिटी अफ द डिजिजसँग म्याटर गर्यो। अब नन मेडिकल ब्याकग्राउन्डको हुनुहुन्छ यहाँ जो कोही पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के भने अब फ्ल्याटनिङ अफ कर्भ चाहिँ किन इम्पोर्टेन्ट छ, फ्ल्याटनिङ अफ कर्भले चाहिँ के बुझाउँछ भन्दाखेरि हामीले यो हाम्रो के भन्छ हामीले चाहिँ रिसोर्सेसलाई चाहिँ एकदमै साह्रो गरेर युज गर्न खोजेको हो जस्तो खालको बुझाउँछ। अब सपोज एक्जाम्पल अब होइन, अब जुन चाहिँ हामीले लकडाउन अथवा सोसियल डिस्टेन्सिङ अथवा ह्यान्ड हाइजिन त्यस्तो फलो गरेर कर्भलाई फ्ल्याटन गर्न सक्छौँ इन अ वे हुन्छ नि। त्यो एकैचोटि वात्त डिजिज बढ्नु भन्दाखेरि बिस्तारै फारो तरिकामा आयो भने हामीले हाम्रो रिसोर्सेसलाई चाहिँ पुऱ्याएर युज गर्न सक्छौँ भने जस्तो। एक्जाम्पल चाहिँ अब कस्तो भन्दाखेरि हाम्रो घरमा 5जना मेम्बरलाई मात्रै खाना बनाउन मिल्ने भाँडाकुँडा छ भने एकैचोटि 200 जना आयो भने हामीले त सबैलाई 200 जना पाहुनालाई एकैचोटि त पुर्याउन सक्दैनौँ नि त। त्यस्तो केसमा चाहिँ यदि मान्छे पनि त्यसरी नै बिस्तारो थोरै गरेर आउने हो भने हामीले टर्न वाइज पकाएर भए पनि खुवाउन सक्छौँ। अघि भर्खर यो भेन्टिलेटरको कुरा आएको भएर चाहिँ मलाई त्यो भन्न मन लाग्यो हो। अब हामीसँग हाम्रो रिसोर्सेसमा हस्पिटलको बेड्स अनि मेडिकल पर्सनलहरू हेल्थ पर्सनलहरू अनि त्यस पछाडि यो भेन्टिलेटर्स लगायतको आइसियु सेटिङ त्यो एकदमै कम छ। त्यस्तोमा चाहिँ हामीले प्रिभेन्सनको बाटोहरू सबै फलो गरेनौँ भने एकैचोटि केस जब बढ्छ त्यो बेलामा ह्यावक सिचुएसन त्यस्तो क्रिएट भयो भने चाहिँ वी वन्ट बी एबल टु ह्यान्डल। हामीले चाहेर पनि एज अ हेल्थ पर्सन हामीले चाहेर पनि बिरामीलाई चाहिँ हेल्प गर्न सक्दैनौँ। त्यो नहोस् भनेर चाहिँ यो अहिले जुन सरकारको छ यो लकडाउनवालाको
कुरा छ त्यसलाई चाहिँ सबै अब नन मेडिकल पर्सनहरू जो कोही हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम स्ट्रिक्टली फलो गरिदिनु होला यो बेसिकली वेबिनारको आई थ्रुबाट वुड लाइक टु चाहिँ एड है त्यसमा या यो हजुर भाइरसकोमा चाहिँ के हुन्छ नि एउटा रिप्रोडक्टिभ नम्बर भन्ने हुन्छ कि आरओ भन्ने हुन्छ कि सो आरो। हाउ मच डज इट इन्फेक्ट जस्तै एउटा इन्फेक्ट पर्सनले चाहिँ अरू कतिलाई चाहिँ गर्छ जस्तै यो कोभिडले चाहिँ एउटा इन्फेक्टेडले इट इन्फेक्ट्स मोर देन 2 अरू 2 भनौँ न आरओ इज 2 पोइन्ट समथिङ 2.4 समथिङ है 2.3 So, 2.3 unless you drop it into less than 1 it goes on के अनि त्यसको लागि नै कन्ट्रोल गर्ने नै भनेको इफेक्टिभ मेथड भनेको क्वारेन्टाइन लकडाउन हैन सोशल डिस्टेन्सिङ हो सो अनलेस यु ब्रिङ द्याट टु लेस देन 1 त्यसलाई चाहिँ कर्भ फ्ल्याटन भएन भन्छ कि सो जति कन्ट्याक्ट हुँदै जान्छ मान्छेको बिचमा यो एक्सपोनेन्सियली बढ्दै जान्छ हैन अब कताबाट हर्ड इम्युनिटीको पनि कन्सेप्ट आउँछ यिनीहरू सबै चिज छ तर त्यो फ्ल्याटनिङ द कर्भ चाहिँ भनेको बेसिकली त्यो आरओलाई चाहिँ डाउन गर्ने नै हो सो वी शुड फोकस अन त्यो सिरियसली लिनुपर्छ त्यो लकडाउनलाई सट द्याट हामीले एकछिन बोल्दैमा केही होला नहोला भन्ने त्यस्तो होइन कि एकजनाबाट 3 जनामा हुनु चाहिँ रोक्नु नै हो त्यो नै हो त्यो अहिलेलाई ट्रिटमेन्ट होइन भ्याक्सिन डेभलप कहिले हुन्छ अब रिसेन्टली हाम्रो फौजी उहाँले भन्नुभएको अनुसार इट विल टेक 1 to 1.5 years मोर जस्ट टु नो द्याट इट इज इफेक्टिभ अर नट अब त्यसले नै काम गर्छ नि भन्ने नै थाहा हुन्न अझै 1 वर्ष 1.5 वर्ष भन्नुभएको थियो सो भ्याक्सिन आउला निको होला यो भन्ने भन्दा नि अहिलेलाई चाहिँ यही फलो गर्ने हो देयर इज नो अदर वे द्याट हुन्छ नि मैले यो हाइड्रोक्सिक्लोरोक्विन खाएर हुन्छ अथवा एन्टिभाइरसहरू होइन अहिले सेल्फ सोसियल डिस्टेन्सिङ नै हो त्यही हो हो मजिसाईको कुरामा टोटली अग्रिड अनि त्यसमा फेरि एडिसनल एज अ हेल्थ पर्सन के पनि भन्न चाहन्छु भने सबैजनाको घरमा दीर्घ रोगीहरू जो हुनुहुन्छ अब क्रोनिक मेडिकेसन लिइराख्नु भएको डायबिटिज हाइपरटेन्सन यो दमको यो औषधि लिइराख्नु भएको जो कोही हुनुहुन्छ उहाँहरू चाहिँ झन् बढी रिस्कमा यदि डिजिज भइहाल्यो भने चाहिँ अब एज वाइज अबभ 60 र क्रोनिक इलनेसेस भएकोलाई चाहिँ डब्लुएचओले नै हाई रिस्क पपुलेसनमा राखेको छ त्यसैको कारणले उहाँहरूले चाहिँ अहिले जे औषधि खाँदै हुनुहुन्छ त्यही औषधि अन्टिल एन्ड अनलेस केही इमर्जेन्सी गाह्रो नहुन्जेलसम्म त्यही औषधि नै किनेर खाने त्यतिको लागि फेरि चेकअपको लागि हस्पिटल गइहाल्नु पर्ने त्यस्तो चाहिँ जरुरी हुँदैन अब इमर्जेन्सी परिहाल्यो भने त जानु परिहाल्यो जहाँ भए पनि होइन तर इमर्जेन्सी नपरुन्जेलसम्म चाहिँ त्यही औषधि एड अन गर्दै खानु होला अब आफ्नो कोही फ्यामिलीमा कोही हुनुहुन्छ भने पेरेन्ट्सहरू हुनुहुन्छ ग्रान्ड पेरेन्ट्सहरू हुनुहुन्छ भने त्यो पनि भन्नु होला उहाँहरूलाई त्यो चाहिँ यो प्रोग्रामकै थ्रुबाट भन्न चाहन्छु वीरेन्द्र दाईको एउटा क्वेसन थियो So Birendra Daile चाहिँ के भनिरहनु भएको छ भने नेपालमा it has been said that even COVID-19 patient was recovered without having any medicine, whereas patients in Western world have been treated with various advanced medicine with advanced infrastructure. Mortality rate चाहिँ किन हाई छ भनेर सोध्नु भएको छ. Is it due to immunity power of individual or due to the lifestyle like smoking, diabetes अनि hypertension भन्ने कुरा गर्नु भएको छ. ओके और क्लाइमेटिक कन्डिसनको भनेर कुरा गर्नु भएको छ. हजुर हजुर यसमा अब फर्स्टमा चाहिँ हाम्रो नेपालमा अहिले चाहिँ जति पनि हामीले खास ट्रिट गरिरहेका छौँ उहाँहरू सबै नै असिम्टोमेटिक अथवा माइल्ड सिम्टम्स मात्रै हुनुहुन्छ होइन त्यो चाहिँ जुन कन्ट्रीमा भए पनि उहाँहरूलाई खासै ट्रिटमेन्ट चाहिँदैन होइन जब केस हाम्रो यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको असिम्टोमेटिक भनेको कुनै पनि सिम्टम नै नभइकन तर उहाँहरू सर्टेन एउटा एरियाबाट आउनुभयो जहाँ अलिकति प्रोन केसेसहरू भयो अथवा इन्फेक्सनको चान्स छ भने उहाँहरूलाई टेस्ट गर्दा देखिएको भयो होइन माइल्ड केस भनेको उहाँहरूलाई कसैलाई साधारण रुगाखोकी अलिकति ज्वरो त्यस्तो देखिन्छ त्यो माइल्ड भयो यो दुईटा ग्रुपलाई खास ट्रिटमेन्ट गर्न नै पर्दैन होइन अब अर्को हुन्छ सिभियर केस र क्रिटिकल केस भनेर होइन अनि जस्तो कुनै पनि अब पर्सेन्टेज हेर्ने हो भने चाहिँ अराउन्ड 80% होइन 100 जनामा 80 जनालाई चाहिँ माइल्ड सिम्टम्स नै देखिन्छ भने 15 जना जतिलाई चाहिँ सिभियर इलनेस देखिन्छ जसमा चाहिँ उहाँहरूलाई अलिकति सास फेर्न गाह्रो हुने अक्सिजनहरू चाहिने त्यस्तो हुनसक्छ र अर्को चाहिँ क्रिटिकल केसेसहरू हुन्छ जसलाई चाहिँ हामीले आइसियुमै राख्नुपर्छ यो भेन्टिलेटरमा अथवा सिप्यापहरू बाइप्यापहरूमा राख्नुपर्ने हुन्छ र यो सिभियर र क्रिटिकल केसमा मात्रै हामीले खास जति पनि
अहिले ट्रिटमेन्ट गर्छौँ उहाँहरूलाई गर्ने हो। यो ट्रिटमेन्टको पनि अहिले सबै ट्रिटमेन्टहरू अझै पनि उ भइसकेको छैन। कति एन्टी भाइरलहरू अझै पनि ट्रायलमै छन् होइन। हाम्रो कन्ट्रीमा त अझ कति एन्टिभाइरल्सहरू त एभाइलेबल पनि छैन। सो हामीले गर्ने ट्रिटमेन्ट भनेर चाहिँ बेसिकली नेपालमा गर्ने ट्रिटमेन्ट भनेको अलिकति सिम्टोमेटिकै बढी अक्सिजन दिने, परेको खण्डमा भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ भने अब कहिलेकाहीँ भाइरल हो कि ब्याक्टेरियल इन्फेक्सन हो भन्ने छुट्याउन नसकेको खण्डमा हामीले एन्टिबायोटिकै पनि दिनुपर्ने अवस्था आउन सक्छ भने कतिलाई हामीले जुन यहाँ एभाइलेबल भएको एन्टिभाइरल छ भने तिनीहरू दिन सक्छौँ। त्यो भएको हुनाले नेपालमा र बाहिरको चाहिँ अहिले अलिकति कम्पेयर गर्नलाई गाह्रो भयो। तर यो यसमा चाहिँ अब अलिकति डायबिटिज, हाइपरटेन्सन, प्रेसर होइन, हाई ब्लड प्रेसर अनि त्यसपछि अब स्मोकिङहरू छ भने उहाँहरूलाई चाहिँ डेफिनेटली सिभियरिटी जस्तो अब मोडरेट केस, सिभियर केस छ भने क्रिटिकलमा जाने, अलिकति कोमोर्बिड कन्डिसन हुने बित्तिकै चाहिँ अलिकति सिरियसनेस बढ्ने चाहिँ हुन्छ नै होइन। अथवा तपाईँको 60 देखि 65 वर्ष बढी भएकोहरूलाई पनि सिभियरिटी बढ्न सक्छ। क्लाइमेटको कुरामा चाहिँ पहिला सुरु जब यो कोरोना भाइरस देखिएको थियो त्यो बेलामा चाहिँ यो चाहिँ चिसोमा देखिन्छ, गर्मी हुन थालेपछि देखिँदैन, अलिकति टेम्परेचर बढ्दै गएपछि चाहिँ यो कीटाणु मर्छ भन्ने कुरा आएको थियो भने अहिले एकदम हट क्लाइमेटमा पनि देखिसकेको भएर अहिले चाहिँ क्लाइमेटको कुनै रोल छैन भन्ने कुराहरू पनि आएको छ। यो हाम्रो आजको टपिकै यस्तो छ कि यो कोरोना भाइरस चाहिँ अझै पनि नयाँ नै चिज हो र हरेक दिन यसको स्टडी भइरहेको छ। त्यो भएर हामीले कतिपय चिजमा चाहिँ यसको एन्सरै दिन सक्ने अवस्था पनि छैन। जस्तो अर्को एकजना सागर श्रेष्ठ भाइले पनि जस्तो उहाँले पनि के भन्नुभएको रहेछ भने चीन र दक्षिण कोरिया लगायतका देशमा सन्चो भइसकेको मानिसमा पनि पुनः संक्रमणको स्थिति देखिरहेको हुँदा नेपालमा यसको सम्भावना छ कस्तो छ र भएको खण्डमा के प्रोटोकलहरू छ भनेर भन्नुभएको रहेछ। अब यसमा पनि म त्यही भन्न चाहन्छु, एउटा चाहिँ हाम्रो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले नै गाइडलाइन्सहरू निकालेको हो। यदि पुनः संक्रमण भयो भने पनि हामीले क्याटेगोराइज गरेर कुन क्याटेगोरीमा पर्छ त्यो अनुसारकै ट्रिटमेन्ट त त्यो ट्रिटमेन्ट प्रोटोकल त हामीले मिनिस्ट्री अफ हेल्थकै नै फलो गर्ने हो। तर अब फेरि पुनः संक्रमण चाहिँ कुनै कुनै कन्ट्रीमा देखिएको छ। पहिला चाहिँ WHO ले भन्दाखेरि यो पुनः संक्रमण चाहिँ फेरि जुन मान्छेलाई ठिक भइसक्यो, हजुर जुन मान्छे एकचोटि ठिक भइसक्यो फेरि रिएक्सपोज भएर भएको भन्ने कुराहरू आइरहेको थियो भने अहिले चाहिँ रिइन्फेक्सन के भइरहेको छ भन्ने कुरामा पनि स्टडिज नै भइरहेको छ। म्याम अस्ति एउटा dailymail.co.uk मा हेरेको थिएँ, त्यो स्मोकिङले चाहिँ लाइक इट हेज द प्रोटेक्टिभ इफेक्ट अन कोरोना भाइरस। त्यो मान्छेहरूले कतिले हेरा पनि होला म्याम। अब त्यसमा चाहिँ अब कति लाइक इट इज अब उनीहरूको अनुसार अथेन्टिक उनीहरूले त्यो जुन युकेले लेखेको थियो म्याम। अब त्यो चाहिँ कतिले चाहिँ अब यही सोचेर ओहो स्मोकिङ माइट बी प्रोटेक्टिभ भनेर कतिले चाहिँ ओहो खाने हो कि भनेर खाइरा पनि हुन्छ होला म्याम। सो अथेन्टिसिटी के कस्तो छ यसो? त्यो चाहिँ स्मोकिङको योभन्दा अगाडि अझ उसको नै कुरा आएको थियो होइन, ड्रिङ्किङ एल्कोहलकै कुरा आएको थियो। यसमा चाहिँ अहिले त छैन नै भन्ने छ। अझ खास भन्ने भए त अल्कोहल कन्जम्सन र स्मोकिङले त अझ बढाउँछ नै भनेर भन्छ सिभियरिटी होइन। त्यो यो बिचमा कुरा काटे सङ्गमजी कि कसले भनेको फर्स्ट अफ अल त dailymail.co.uk लाई विकिपेडियाले पनि नन अथेन्टिक भनिदिइसकेको छ। कतिवटा न्युज चाहिँ उसको त्यत्तिकै पनि विदाउट एनी रिसर्च होइन त्यत्तिकै पनि राखिदिन्छ कि त्यसले विकिपेडियाले पनि अब सर्च गर्नु होइन dailymail.co.uk लाई गरिदिइसकेको छ। लगभग हामीलाई थाहा हुन्छ दाइ हेर्दै, हामीलाई थाहा हुन्छ कतिले हेरेर हुन्छ नि त। त्यही अब लाइक देयर आर मेनी पिपल हु सी इट हु डजन्ट नो द्याट विकिपेडिया हेज रिमुभ देम। त्यो त्यसकोमा चाहिँ अब कस्तो इम्प्याक्टहरू हुन्छ नि दाइ, एउटा लाइक हो कि भन्ने जस्तो त एउटा इम्प्याक्ट त पारिदिन्छ नि त यो बेला। दे क्यान थिङ्क। सो उनीहरूलाई चाहिँ नि इट इज नट अथेन्टिक भन्ने जस्तो तरिकाको जुन एउटा अथेन्टिक वाला ठाउँबाट मात्रै जुन अब इन्फर्मेसनहरू आउँछ सो त्यसलाई मात्रै मान्ने र बाहिर जुन अरू न्युजहरू आइरहेको हुन्छ त्यो तपाईँको कताबाट न्युजहरू आइरहेको हुन्छ तिनीहरूलाई चाहिँ अथेन्टिक नमानी जानु पर्यो भन्ने एउटा त्यो पनि अलिकति उहाँहरूले बुझ्नु चाहिँ पर्ने हो कि जस्तो लाग्छ कि दाइ। कतिले चाहिँ अथेन्टिकै मानिदिरहेको हुन्छ नि त, यतिकै हेरेर हुन्छ ओहो यसले भनेर रहेछ युकेले भनेर रहेछ भन्ने हुन्छ नि त। त्यो मेन्टालिटी सेटअप त्यही तरिकाले भएर हुन्छ नि। त्यही भएर कतिलाई चाहिँ त्यो हो कि भन्ने जस्तो नि सोच्ने हुन्छ नि त। सो त्यो चाहिँ अथेन्टिक होइन भनेर ठ्याक्क उहाँहरूले नि बुझ्नु चाहिँ पर्छ यो कुराहरू। त्यो बाहिरको जुन यो अब इन्टरनेटहरू अहिले यति बढी उसमा युज भएर हुन्छ। सो कुनै एउटा योबाट चाहिँ यसले भनेको चाहिँ अथेन्टिक हो, अरू
ठाउँबाट आएको डाटाजहरू अथवा उनीहरूले जुन पोस्ट गरेर हुन्छ त्यो चाहिँ अथेन्टिक होइन भनेर नि बुझ्नु पर्यो। सबैले बुझ्दा चाहिँ बेटर होला भन्ने जस्तो दाइ। मैले चाहिँ एउटा एड गर्न खोजेँ, एउटा डाक्टर मुनसँग चाहिँ अब सबैले पिपी अब धेरैले अब यो कोरोना आएपछि नै कतिले चिने थाहा भयो कोभिड आएपछि पिपी भने के हो होइन। जुन चाहिँ युज भइरहेछ नि नेपाल जस्तो देशमा, जस्तो साउथ एसियन कन्ट्रीमा अब कसले युज गर्ने, कुन क्वालिटीको, त्यो कसैलाई पनि थाहा छैन। पिपुल आर बिङ वेयरिङ लाइक रेनकोट मटेरियल पनि लाग्छ। यसमा के भन्नुहुन्छ तपाईँले? इज इट गुड टु वेयर? केही नहुँदाखेरि के भन्छ नि, नभएको भन्दा भएको बेस भनेर लगाइदिने हो कि नलगाउने नै बेटर होला? यसमा चाहिँ मैले भन्नु पर्दाखेरि चाहिँ होइन, यदि पिपी सही मेटेरियलको भएन भन्ने चाहिँ झन् हामीलाई त्यो फल्स मात्रै हुन्छ कि। जस्तो अब रेनकोट टाइपको मेटेरियल लगायो, हामीलाई त्यो फल्स सेन्स अफ सेक्युरिटी मात्रै भयो क्या। अनि हामीलाई जब फल्स सेन्स अफ सेक्युरिटी हुन्छ नि, त्यसपछि हामीले ल यो समथिङ इज बेटर देन नथिङ भनेर लायो, अनि हामीले सानो सानो चिज, ह्यान्ड वासिङ जस्तो चिजहरू, त्यस्तो चिजहरू छुटाउँछौँ क्या होइन। त्यो भएको भएर हुन त खास भन्ने भए यो कोरोना भाइरस त सर्ने त छालाबाट सर्ने त होइन। त्यो त सर्ने भनेको चाहिँ कि तपाईँको हातबाट हामीले मुख, नाक र आँखामा छोएको हुनु पर्यो कि पेसेन्टको डाइरेक्ट कन्ट्याक्ट हुँदाखेरि। अब अहिले चाहिँ रुगाखोकीबाट मात्र होइन, पेसेन्टले बोलेको बेलामा पनि सर्टेन डिस्टेन्स छैन भने चाहिँ इभन बोलेको बेलामा पनि अलिकति ड्रपलेटहरू आएर सर्छ भन्ने कुराहरू भइरहेछ होइन। त्यो भए हुनाले गलत पिपी लाउनु भन्दा चाहिँ बरु मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो मेन प्रोटेक्सन भनेको चाहिँ आइज, नोज र माउथको भएको हुनाले बरु सकिन्छ भने हामी फेस सिल्ड लगाउँ होइन। सर्जिकल हामीसँग N95 छैन भने पनि सर्जिकल मास्क र फेस सिल्ड लगायो भने हाम्रो प्रोटेक्सन हुन्छ। ह्यान्ड वासिङ चाहिँ एकदमै हरेक स्टेप अनुसार गरेर एकदम रेगुलरली फलो गरौँ होइन। त्यो रेनकोटको सट्टा त बरु हामी ओटी ड्रेस, जुन ओटीमा बाहिरपट्टि एउटा कपडाको गाउन लगाउँछौँ नि होइन, हामीले त्यस्तो काम गरेको बेलामा बरु त्यो गाउन लगाएर त्यो गाउनलाई बरु सर्टेन टाइम सोडियम हाइपोक्लोराइडमा अथवा क्लोरिन सल्युसनमा 30 मिनट्स डुबाएर त्यसलाई बरु रियुज गरौँ। तर जे पाए त्यो मेटेरियल चाहिँ युज नगरौँ नै जस्तो लाग्छ मलाई। अनि म्याम सुन्छु न म्याम, अब पेडियाट्रिक एज ग्रुपहरू धेरै हुन्छ घरहरूमा पनि, लाइक 2-3 इयर्सदेखि लिएर 16-17हरूसम्म। हजुरले यसको बारेमा धेरै बुझिसकेको छ। सो अहिले यति बेला चाहिँ एउटा भनेको लकडाउनमा बस्नु परेर पनि उनीहरूलाई एउटा अलिकति मेन्टल डिस्टर्बेन्स प्लस अलिकति कसैलाई थाहा नभएर न्युजहरू सुनिरहेको हुन्छन्, त्यो अनुसार जुन प्यानिकी सिचुएसनहरू हुन्छ, यस्तोमा चाहिँ लाइक हाउ दे हेभ टु डिल विथ इट भन्ने तरिकाको कि पेरेन्ट्सहरूले कसरी डिल गर्ने, प्लस त्यहाँको जुन एउटा सिनियर मान्छे हुन्छ घरमा उहाँहरूले चाहिँ कसरी डिल गर्ने, त्यो चाहिँ अलिकति थ्रो गरिदिनु भयो अलिकति राम्रो हुन्थेन। हजुर ओके। पिडियाट्रिक एज ग्रुपको चाहिँ कस्तो छ भने हामीले पिडियाट्रिक एज ग्रुपलाई खास अलिकति भनरेबल नै भन्छौँ अरू चिजमा होइन। तर कोभिडमा चाहिँ हुन त पिडियाट्रिक एज ग्रुपमा पनि देखिन त भर्खर जन्मेको बच्चालाई पनि कोरोना भाइरस इन्फेक्सन चाहिँ देखिएको छ। तर जति पनि बच्चाहरूमा केसेस देखिएको छ त्यसमा चाहिँ माइल्ड इन्फेक्सन मात्रै हुन्छ र उनीहरूले धेरै जसो सार्दा पनि सार्दैन भन्ने स्टडिजहरूले चाहिँ त्यो देखाएको छ होइन। सो इन्फेक्सन भइहाल्यो भने पनि उनीहरूलाई चाहिँ सिभियर खालको इन्फेक्सन चाहिँ हुँदैन होइन। अब त्योभन्दा पनि जस्तो अहिले उनीहरूलाई चाहिँ कस्तो छ भने बच्चाहरूलाई चाहिँ अब यो कोरोना भाइरस स्कुल पनि बन्द भयो, जहाँ गए पनि अब लकडाउनको कुरा छ। जहाँ घरमा फेरि अब हाम्रो कस्तो इन्भाइरोमेन्ट हुन्छ भने बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म कतिवटा कोरोना भाइरसको केस, त्यो फेसबुकमा पनि सबै त्यो कोरोना भाइरस होइन। कति पोजिटिभ न्युज छ, कति नेगेटिभ न्युज छ। त्यो भएको हुनाले उनीहरूमा एक किसिमको एङ्जाइटी हुने, एकदम कोरोना भाइरसले त अब के गर्ने भयो, यो वर्ल्डै डिफ्रेन्ट हुने भयो भनेर एङ्जाइटीदेखि लिएर अलिकति टेन्सन्सहरू, मेन्टल इस्युजहरू छ होइन। सर्वप्रथम चाहिँ हामी के गर्छौँ भने हामीले नै पहिला अलिकति कोरोना भाइरसको बारेमा पढेर, अब अहिले नै हामीले जति डिस्कस गऱ्यौँ त्यसबाट केही नभए पनि हामीले यति त भन्न सक्छौँ नि कि कोरोना भाइरस चाहिँ खास सर्ने भनेको एकदम त्यो कोरोना भाइरस इन्फेक्सन भएको मान्छेसँग नै एकदम सँगै बसेर एउटै घरमा सँगै बस्दाखेरि कन्ट्याक्ट भन्छ क्या। कन्ट्याक्ट भनेको चाहिँ तपाईँको कुनै पनि इन्फेक्टेड केससँग चाहिँ नजिकिएर बस्नु, 15 मिनटभन्दा बढी बस्नुलाई चाहिँ कन्ट्याक्ट भन्छ होइन। सो अब घर परिवारमै एकजनालाई इन्फेक्सन छ भने त त्यो कन्ट्याक्टमै गनिन्छ होइन। त्यसरी एकदम घर परिवारमै कसैलाई भएको छ भन्ने चान्स हुन्छ। नभए
हामीले अब यो लकडाउनको नियमहरू पालना गऱ्यौँ, सोसियल डिस्टेन्सिङ, ह्यान्ड हाइजिन, रेस्पिरेटरी हाइजिनहरू पालना गऱ्यौँ भने हुँदैन। अनि अर्को कुरा हामी यो कोरोना भाइरससँग चाहिँ हामी यति डरायौँ होइन कि अब जस्तो अघि नै डक्टर मजेसले भन्नुभएको छ नि रिप्रोडक्टिभ भ्यालु होइन आरो भनेर होइन। कोरोना भाइरसले चाहिँ तपाईँको एकजना पेसेन्ट 6जना सङ्क्रमित छ भने उसले 2 देखि 3लाई सङ्क्रमण गर्छ भने मिजल्स छ नि दादुरा होइन दादुराले त त्योभन्दा बढीलाई गर्छ क्या होइन 10जना भन्दा बढीलाई गरिरहेको हुन्छ भनेपछि त्यस्तो चिजहरू भनेर अलिकति उनीहरूलाई पोजिटिभ चाहिँ गर्नुपर्छ। जस्तो मैले चाहिँ फर्स्टमा नै के गरेँ भन्दाखेरि घरमा आफ्नो सबै फ्यामिली मेम्बर्सलाई बुवा आमादेखि लिएर छोरी सबैलाई राखेर एउटा एकदम जेनरल टपिक एकदम बुझ्ने टपिक जस्तो गरेर 15 मिनटको एउटा क्लास जस्तो गरेँ क्या प्रेजेन्टेसन जस्तो गरेँ होइन। अनि त्यसपछि चाहिँ उहाँहरूले यस्तो रहेछ भनेर अलिकति ऊ पनि भयो क्या त्यो राम्रो ऊ पनि भयो होइन जुन चिजमा पनि डराउनु पर्ने अवस्था रहेन रहेछ भन्ने भयो। अब अर्को हामीले बच्चाहरूलाई एकदम अन्डर एस्टिमेट गर्छौँ तर तपाईँहरूले हेर्नु भयो भने बच्चाहरूलाई तपाईँहरूले आज उ गर्नुहोस् होइन हात कसरी धुने भन्यो भने बरु उनीहरूले चाहिँ यो स्कुलमा सिकेर मोर देन 50%ले साँच्चीकै त्यो स्टेप्सहरू एउटा दुईटा छुट्याउला तर त्यो स्टेप्सहरू उनीहरूले गर्छ क्या भनेपछि यस्तो चिजमा चाहिँ उनीहरूलाई उ गर्नु पर्यो क्या। अहिले हामी घरमा बस्दाखेरि पनि हामीले बिर्सिन नहुने कुरा यो हो है हात चाहिँ यसरी धुनुपर्छ। अनि अब हामी भर्याङमै कतै बाहिर गयौँ भने सकेसम्म लिफ्टको प्रयोग गर्नु हुँदैन अहिले होइन किनभने लिफ्ट हुने बित्तिकै त्यो हामीले कता कता छुन्छौँ अनि त्यही हात हामीले फेरि धुँदैनौँ। अनि अब बाहिर जाँदाखेरि अथवा कमन युज हुने ठाउँमा भर्याङ चढेको बेलामा हामीले त्यो रेलिङहरू छुनु हुँदैन। यस्तो कुराहरूलाई बच्चाहरूलाई चाहिँ एकदम सिकाउने इन्भाइरोमेन्टले कति कुरा त यो मिनिस्ट्री अफ हेल्थको वेबसाइटहरूमा पनि छ अहिले होइन। त्यसरी एउटा सबैले चाहिँ आफ्नो बच्चाहरूलाई अलिकति यो चिजले सर्छ यस्तो गर्नुपर्छ हामीले भनेर अलिकति चाहिँ सिकाउन चाहिँ पर्छ। अहिले उनीहरूको त्यो एङ्जाइटी हटाउन चाहिँ जरुरी हुन्छ। So I think 1 hour पनि क्रस भइसक्यो so I think we should end this session or हामीले क्वेसनको सबैको एन्सर गर्यौँ त्यो चाहिँ म एकचोटि म्यामले ठ्याक्कै यो इन्फर्मेसनको कुरा भन्छ त्यसमा ठ्याक्कै अब मन्त्रालयको वेबसाइटहरू हुन्छ त्यो भन्ने कुरामा चाहिँ ठ्याक्कै एड गर्न मन लागेको। अहिले चाहिँ नि एकदमै अब कोभिड-19 को पेन्डेमिक त छँदैछ त्यसमा इन्फर्मेसनको पेन्डेमिक पनि भइरहेछ इन्फोडेमिक पनि भनिरहेछ नि त कतिजनाले। अनि त्यो चाहिँ नि एकदमै कुन कुराको लागि डराउने र कुन कुराको लागि नडराउने भनेर थाहा पाउनको लागि चाहिँ त्यो सोर्स चाहिँ अथेन्टिक हुन जरुरी छ। सोसियल साइट्समा आउने यो फेसबुकहरूमा मिमहरूमा आउने कतिवटा कुराहरूले चाहिँ यतिकै अनावश्यक भए मात्रै ल्याइराखेको हुन्छ। त्यही भएर इन्फर्मेसनहरू हेर्दाखेरि चाहिँ म त भन्छु इट्स द बेस्ट टाइम टु अनसब्स्क्राइब दोज के त्यही रिजन हुन्छ नि आफ्नो जुन फेक न्यूज आएको जस्तो हुन्छ अनसब्स्क्राइब गरिहाल्ने एउटै मात्र अथेन्टिक एउटै फलो गर्नु हैन किनभने अस्ति सडनली एमओएचपी ले जे आउँछ त्यति मात्रै फलो गर्नु होला। एक दिन नै आउँदाखेरि नेपालको 16 केसेस आउँदा अचानक 12-1 बजे 24 पुराइदिएको थियो एउटा कुन चाहिँ न्यूजले हैन एक्ज्याक्टली त्यही मैले पनि हेरेको थिएँ ठ्याक्क। अनि त्यो 24 पुराइदिएको थियो मान्छेहरु सबै ल 24 पुग्यो भनेपछि त भोलि 50 पुग्छ या आउँ हुन्छ नि त्यो चीजहरुलाई न एउटै मात्र फलो गर्ने त्यो अथेन्टिक फलो गर्ने हैन बाकी सबलाई चाहिँ अब अरूलाई अनसब्स्क्राइब गरिदिने हो कि बेस्ट हो। त्यो यो अब एन्जाइटी लिए गरेर हुन्छ नि एउटा त एन्जाइटी आफैले पनि जेनरल पपुलेसनमा पनि एउटा मेन्टल हेल्थको इस्यु बनिरहेको हुन्छ। अनि त्यसले गरेर हस्पिटलमा अब हामीलाई पनि पर्सनल च्यालेन्जेस जस्तो हुन्छ कि त्यो अब मुन म्यामले अघि भन्छ म्यामले चाहिँ अलिकति हायर लेभलबाट पोलिसी मेकिङ लेभलको जस्तो गरेर ट्रेनिङ गराउने जस्तो भनेर भन्छ होइन। तर एज अ मेडिकल अफिसर फ्रन्ट लाइन ठ्याक्क अगाडि बसेर फर्स्ट केस अटेन्ड गर्ने त मेडिकल अफिसर त हामी हुन्छ नि त। अब म आफै सशस्त्र प्रहरी हस्पिटलमा भएर म्यामहरूको टोली हस्पिटलबाट यता आर्मीबाट छाउनीबाट आएर सशस्त्र प्रहरीलाई ट्रेन गराउँदाखेरि फर्स्टको टिममा ट्रेन हुने पनि मै थिएँ। अनि त्यस पछाडि मैले आफ्नो जुनियरहरूलाई ट्रेन गराएँ। त्यो बेलामा चाहिँ ट्रेन गराउँदाखेरि अनि पछि आफै नै केस लिनलाई फर्स्टमा फ्लू क्लिनिकहरू हाम्रो जसरी चलिरहेको छ त्यसमा हेर्दाखेरि फिभर क्लिनिकहरू चलिरहेको छ अहिले हस्पिटलमा त्यो हेर्दाखेरि चाहिँ नि
कतिवटा मान्छेहरू चाहिँ यसरी भनेर आउनुहुन्छ कि उहाँहरूको कम्प्लेन नै के हुन्छ भन्दाखेरि त्यो के अरे छिमेकमा कोही आउनुभयो विदेशबाट अनि ऊ चाहिँ तर आएको 2 महिना अगाडि अनि टेस्टेड पनि नेगेटिभ हो हुन चाहिँ तर मलाई अहिले खोकी लाग्यो भने चाहिँ त्यो म टेस्ट गराउन आएको भनेर त्यसरी भन्नुहुन्छ जबकि उहाँको आफ्नो चाहिँ पर्सनल ट्राभल हिस्ट्री पनि के पनि हुँदैन अब मतलब त्यो चाहिँ बेस चाहिँ टोटली एन्जाइटी नै हो भने जस्तो मान्नुपर्छ कि अनि त्यसमा चाहिँ पर्सनल च्यालेन्जेस चाहिँ कतिखेर हुन्छ भन्दाखेरि अब उसलाई टेस्ट गर्ने कि नगर्ने अहिले आएर त हामीले कम्युनिटी लेभलमा स्क्रिनिङ गर्न सक्छ थालिसक्यो अब त त्यो प्रब्लम भएन तर इनिसियल स्टेजमा चाहिँ त्यो चाहिँ नि एउटा हुन्छ नि डिसिजन मेकिङ चाहिँ पर्सनल च्यालेन्जेस नै भएको हो अनि यो सेफ्टी रिलेटेड इस्युजहरूलाई पनि लिएर अब यो अघि म्यामले भनेको कुरालाई नै ठ्याक्क अग्री गर्दाखेरि त्यो पिपिई सर्टेज N95 मास्कको सर्टेज त्यो कुरालाई लिएर पनि हुन्छ नि त्यो चाहिँ पर्सनल च्यालेन्जेसमै पर्छ क्या एज अ मेडिकल अफिसर हामीलाई फर्स्ट लाइनमा बसेर काम गर्दाखेरि चाहिँ अनि के पढेको हुन्छ अब इन्फर्मेसनहरू सबै पढिरहेको हुन्छ अनि पढेपछि अब सिम्पल फिभर अरू नै केही कारणले आएको फिभरहरू पनि हामीलाई नै डायग्नोस्टिक डिलेमा हुने गरेर त्यो डिलेमा हुने गरेर बिरामीहरू आइदिनुहुन्छ अनि अब अघि नै म्यामको कुरामा फेरि म्यामकै कुरामा एड गर्दै है अब इट्स अ भाइरल डिज अघि कसले क्वेसन पनि गर्नुभएको थियो है ठ्याक्क भाइरल हो यो भाइरल भएपछि इट क्यान प्रेजेन्ट विथ एनिथिङ सबैजनाको एउटै सिम्टम हुनुपर्छ भन्ने जरुरी छैन यसमा सिम्पल माइल्जिया लिएर आउन सक्छ कफ लिएर आउन सक्छ फिभर लिएर आउन सक्छ सबैजनालाई सबै कुरा हुन्छ भन्ने जरुरी छैन नि त अनि हामीले फेरि म्यानेजमेन्ट गर्ने पनि हो फेरि म्यानेजमेन्ट गर्ने पनि सबै सिम्टोमेटिक हो भनेको ज्वरो आयो भने सिटामोल दिने यो आयो भने डाइरिया पनि हुन सक्छ उसलाई जे पनि हुन सक्छ यही हुनुपर्छ भन्ने जरुरी छैन हो हजुर हजुर अब अघि एउटा क्वेसन आएको थियो नि जुन चाहिँ विदेशमा त्यो अर्कै आयो सिम्टम्स नेपालमा सिम्टम्स आएन भनेर त्यो सिम्टम एउटै हुनु जरुरी नै छैन यो भेरिएबल सिम्टम माथि हेड टु टो डिफ्रेन्ट सिम्टम्स हुन सक्छ अनि सबैलाई डिफ्रेन्ट सिम्टम्स हुन सक्छ सबैलाई त्यो कम्बाइन्ड कलेक्टिभ सिम्टम्स आउनुपर्छ भन्ने जरुरी पनि छैन अब अहिलेसम्म त्यसको डेफिनेटिभ ट्रिटमेन्ट नभेटाइसकेको हुँदाखेरि चाहिँ जे सिम्टम भयो सिम्टोमेटिक ट्रिटमेन्ट जे सिम्टम भयो त्यही सिम्टमलाई ट्रिट गर्ने हामीले अब यसै पनि पोजिटिभ आयो भने पनि डेफिनेट ट्रिटमेन्ट त छैन नि त त्यही भएर बेटर चाहिँ नि अहिलेको लागि प्रिभेन्सनै हो जसो गर्दाखेरि रोग लाग्दैन त्यही नै गर्नु पर्यो अब त्यसको लागि बेसिक फन्डा भनेको लकडाउन स्ट्रिक्टली फलो गर्ने ह्यान्ड वासिङ गर्ने सोसियल डिस्टेन्सिङ गर्ने कफ एटिक्वेट अब हाछ्यु गर्दाखेरि त्यो भयो अब भिडभाडमा नजाने ग्यादरिङ नगर्ने त्यही कुरा नै हो फलो गर्नुपर्ने हामी यतिजना हेल्थ पर्सनल ग्यादर भएर अब नन मेडिकल पर्सनहरू जो हुनुहुन्छ हजुर मैले त के भन्छु भने अहिलेसम्म जति भाइरस जन्मेको छ जे जति छ मानव जातमा म्यानकाइन्डलाई जित्न सकेको छैन स्मल पक्स होस् होइन सबैलाई वी हेभ डिफिटेड देम स्लो होला होइन कुनै चिजलाई अब भ्याक्सिन बन्छ नबन्छ अब तर वी हेभ अलरेडी अलवेज डिफिटेड भाइरस होइन सो एङ्जाइटी होइन कि एङ्सियस होइन कसियस हुने हो यसको एन्ड छिट्टै आउँछ सो अहिलेलाई चाहिँ यो सोसाइटीमा रहिरहन्छ यसको स्ट्रेन्थ नै त्यो हो कि यो बलियो छैन सार्स जस्तो मर्स जस्तो इबोला जस्तो बलियो छैन यसले तुरुन्तै मार्दैन यो लुकेर बस्छ यसको स्ट्रेन्थ नै त्यही हो होइन त्यसैले त्यो रहिरहन्छ तर हामीले यसलाई डिफिट गर्छौँ नै टाइम अलिक बढी लाग्ला बट भाइरस कहिले पनि अहिलेसम्म मान्छेलाई जितेको छैन हुन्छ सो एङ्सियस भएर म मर्छु कि क्या हो त्यो हुन्छ नि कोरोना लागेपछि सुरुमा त इट वाज लाइक ट्याबु जस्तो नै होइन मलाई कोरोना भयो हुन्छ त्यो होइन कि भए पनि केही हुन्न सकेसम्म नहोस् होइन अब आफूले जो रेगुलरली आउटसाइड काम गर्नुपर्छ जस्तै हेल्थ वर्कर होला अब जस्तै कुनै अब रेगुलर सप्लाई गर्ने जस्तै फुडदेखि लिएर गर्ने यिनीहरू धेरै बाहिर गइराख्नु पर्ने हुन्छ यिनीहरूले चाहिँ आफू सब परिवारको चाहिँ इम्युनो कम्प्रोमाइज छ अथवा बुढाबुढीहरू हुनुहुन्छ उहाँहरूसँग टाढै बस्ने आफूलाई सकेसम्म इन्टरेक्सन कम गराउने यस्तो चिजहरू फलो गर्नुभयो भने बिस्तारै हराउँदै जान्छ यिनीहरू समाजबाट अनि आफै ठिक हुन्छ होइन बिस्तारै अरू कुराहरू भनेको एङ्सियस भएर भयो भने झन् त्यसले चाहिँ नि आफूलाई त्यो युआर प्रोन टु इन्फेक्सन के सो काम हुने यो कुरामा चाहिँ मैले पनि डाक्टर मजेससँग एकदम म पनि पुरै फुल्ली एग्री गर्छु होइन
हाम्रो हाम्रो अहिलेको कन्सर्न नै के भन्दाखेरि ला कोरोना भाइरस भयो भने ल अब हामी मर्छौँ के त्यति नै छ होइन। ला मलाई कोरोना भाइरस भयो अब म मर्छु होइन। इभन हेल्थ केयर प्रोफेसनल्सहरू पनि होइन कस्तो हुनुहुन्छ भने उहाँहरू पनि अलिकति रिलक्टेन्ट हुनुहुन्छ क्या होइन। म जानु पर्यो म त्यहाँ अब ट्रेनिङ गराउँदाखेरि हामीलाई पहिला कस्तो फिल भयो भने ट्रेनिङमा नाम हाल्दाखेरि नै ला मलाई भोलि पठाउन लाग्यो भन्ने त्यो एउटा एङ्जाइटी त्यसै आउने क्या होइन। हामीले त प्रिपेयर गर्न खोजेको हो होइन। परेको खण्डमा परेन भने ठिक छ तर परेको खण्डमा वी सुड बी प्रिपेयर्ड भनेर गर्न खोजेको हो होइन। अनि हामीले यो चाहिँ कहिले पनि सोच्नु हुँदैन कि मलाई कोरोना भाइरस इन्फेक्सन भयो भने म मर्छु भनेर क्या। मैले अघि नै भनिहालेँ 80% के जस्तो माइल्ड हुन्छ। हामी त्यही माइल्डमा भइहाल्यो भने पनि हामी त्यही माइल्डमा पर्न सक्छौँ नि होइन। र राम्रैसँग हामी त्यहाँबाट निस्किन पनि सक्छौँ। अनि त्यही भएर हामीले ट्रेनिङमा पनि सधैँ फोकस गर्न खोज्ने कुरा के भने हामी यदि जान पर्यो भने पनि वी सुड बी मेन्टली प्रिपेयर्ड एन्ड वी सुड बी प्रिपेयर्ड होइन। अनि फेरि हामीले जस्तो अघि नै पनि कुरा आइसक्यो होइन। खालि अब मिडियामा पनि के छ त हेल्थ केयर प्रोफेसनल्स नै एफेक्टेड भयो हेल्थ केयर प्रोफेसनल्स नै मऱ्यो भने होइन। तर त्योभन्दा बढी हेल्थ केयर प्रोफेसनल्सहरू त घर फर्केर पनि गएको छ नि आफ्नो फ्यामिलीलाई भेटिरहेको छ। त्यो कुरा कहिले पनि न्युजमा आउने त्यस्तो चिजहरूलाई चाहिँ इन्फर्मेसन दिएर त्यही भएर मैले जहिले पनि ट्रेनिङ सुरु गर्दाखेरि नै के भन्छु भने यदि हामी जान पर्यो नै भने पनि होइन हामी चाहिँ वी आर रेडी टु गो एन्ड वी विल कम ब्याक एन्ड वी विल कम ब्याक हेल्दी भनेर त्यो एउटा एम जानुपर्छ। अब पहिले नै म मर्छु मलाई नै लाग्छ भनेर गयो भने त त्यो इम्युनिटी त्यसै कम भइहाल्यो नि। चान्स त त्यसै त्यहाँनिर बढ्यो नि होइन। एउटा पोजिटिभ इन्फोर्समेन्ट लिएर जानुपर्छ त्यही हो। हो म्यामको कुरामा त्यही अब वर्ल्ड वाइड आजको स्ट्याटिस्टिक्समा पनि त टोटल इन्फेक्टेडको नम्बर वर्ल्ड वाइड हेर्दाखेरि 36 लाख छ 36 लाख अनि डेथ चाहिँ 2,50,000 भनेको त त्यहाँबाट पनि हामीले फ्याटिलिटी 83% in mild conditions, 17% critical. So that's declining अहिले त। पहिला त recently it had gone up to 21% गइसकेको थियो। So we are declining 18% मा। मोर्टालिटी पनि right now कति छ अहिले I guess 3% कि 4% छ गरे। It's declining. ओभरअल हेर्दा चाहिँ 6.9 हुन्छ तर कन्ट्रीजमा डिपेन्ड गरेको छ त्यो त डिक्लाइनिङ छ। गुड इभिनिङ एकचोटि हाई म विवेक पौडेल है स्कुल 17th ब्याच र म सानको मेम्बर पनि हो। सो सर्वप्रथम चाहिँ म यस कोरोना पेन्डेमिकको अगेन्स्टमा फाइट गरिरहनु भएको सबै डक्टर हेल्थ प्रोफेसनल्स त्यसपछि नेपाल सरकार अन्तर्गतका विभिन्न संस्था सुरक्षा निकाय र अरू सबैजना यससँग रिलेटेड हुनुहुने सबैजनालाई चाहिँ अन बिहाफ अफ सान अनि त्यसपछि एज अ पब्लिक र सबैको तर्फबाट चाहिँ ग्रेटिट्युड एक्सप्रेस गर्न चाहन्छु है। वी आर रियली थ्याङ्कफुल फर अल द डेडिकेसन हार्डवर्क सर्वप्रथम। र दोस्रो कुरा चाहिँ हजुरहरूलाई यही मौका पारेर चाहिँ हामीले सानले पनि वी आर एक्टिभली वर्किङ अन दिस पेन्डेमिक भन्ने कुरा पनि जानकारी गर्न चाहन्छु। हामीले चाहिँ विथ कोअर्डिनेसन विथ डक्टर नवीन्द्र राज डिस्टर टिचिङ हस्पिटलमा भइसन्थ्यो र सुमन पाण्डे सेकेन्ड ब्याच सुपिङ क्याम्पस हामीहरूले मिलेर चाहिँ पिपीको बनाउने र त्यसपछि हामीले पिपी पनि हेल्प गरेका थियौँ। बिसाइड्स वी हेभ अल्सो सोन आवर इन्ट्रेस्ट टु वर्क एज अ भोलिन्टियर। नेपाली आर्मीमा चाहिँ हामीले सानले चाहिँ हामी वी वान्ट टु डु समथिङ भनेर हामीले जानकारी गराएर नेपाल आर्मीबाट चाहिँ वी विल कल यदि त्यस्तो केही पर्यो भने हामी सानलाई बोलाउँछु भनेर उहाँले एस्योर गर्नुभएको छ नेपाली डिपिआरबाट नेपाली आर्मीबाट। सो यो मोमेन्ट म त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। र बिसाइड्स द्याट हजुरहरूको यो नेपालमा चाहिँ अहिले डक्टरहरूलाई चाहिँ कतिवटा केसहरूमा चाहिँ डक्टरहरूलाई इग्नोर गर्ने जस्तो सिचुएसन जस्तै सोसाइटीमा चाहिँ घरबेटीले चाहिँ घरमा अब बस्दाखेरि चाहिँ उनीहरूलाई केही गरे जस्तो आई मिन इग्नोर गर्न खोजे जस्तो न्युजहरू आएको थियो। सो यसले चाहिँ डक्टरहरूलाई कस्तो असर पार्छ र हामीले चाहिँ सबैजनालाई चाहिँ युनिटी इज स्ट्रेन्थ यो भाइरससँग फाइट गर्नुमा चाहिँ हामी सबै युनाइटेड हुनुपर्छ भन्ने मेसेज चाहिँ कसरी दिन सक्नुहुन्छ भनेर डक्टर मुन थापा म्यामलाई चाहिँ यो क्वेसनलाई एड्रेस गरिदिनु हुन अनुरोध गर्दछु। थ्याङ्क यू डक्टर के अरे विवेक भाइ सरी। यो तपाईँको क्वेसन चाहिँ एकदमै भ्यालिड किनभने मेरै हस्पिटलमा डिपार्टमेन्टमा एकजना डक्टर हुनुहुन्छ होइन उहाँ सिभिलियन डक्टर हो। हामीले उहाँलाई करारमा लिएको उहाँलाई चाहिँ यो जब सन सिटी अपार्टमेन्टमा केस देखियो नि 3टा केस त्यसपछि चाहिँ उहाँलाई इभिनिङमा चाहिँ उहाँ चाहिँ यहीँ तल यो
भैँसीपाटीको एपार्टमेन्टमा बस्नुहुन्थ्यो। उहाँलाई चाहिँ एपार्टमेन्टको मान्छेहरूले फोन गरेर अब तपाईँ हस्पिटलमा काम गर्नुहुन्छ, त्यो भएर कि चाहिँ तपाईँ हस्पिटलमै बस्नु पर्यो कि चाहिँ तपाईँ काम गर्न जानु भएन यो अवस्थामा, किनभने भोलि तपाईँमा देखियो भने त हामी सबैजना लकडाउन हुने रहेछौँ भन्ने कुरा निस्केको थियो क्या त्यतिखेर होइन। सो यो सिचुएसन चाहिँ यहाँ मात्रै भएको होइन, इन्डियामा पनि भएको देखेको छौँ। यसमा चाहिँ सर्वप्रथम त दुःखको कुरा चाहिँ अब उहाँहरूले पनि बुझ्नु भएन कि वी आर नट वर्किङ फर आवर्स होइन, वी आर वर्किङ फर द कन्ट्री होइन। अब यसमा त झन् हामीले चाहिँ खास भन्ने भए आफ्नो नेबर्सबाट आफ्नो फ्यामिलीबाट यतिखेर त सपोर्टै मागिरहेको हुन्छौँ होइन। हामीलाई पनि अलिकति केही नभए पनि सर्टन अमाउन्ट अफ मेन्टल प्रेसर त हामीलाई पनि छ, तर एट द सेम टाइम हामी पनि आफू अलिकति उ त छौँ नि होइन, कन्सियस त छौँ। यदि हाम्रै हस्पिटलमा केसेस देखियो भने हाम्रो पनि आफ्नै प्लान हुन्छ होइन। जो केसेस देखिसकेपछि जो केससँग इन्भल्भ हुने मान्छेहरू हुन्छ उहाँहरूलाई त हाम्रो हस्पिटलको सबै हस्पिटलको प्लान नै हुन्छ कि अब पोजिटिभ केसेस देखिसकेपछि चाहिँ पिपी लाएर, हुन त पिपी लाएर गएको खण्डमा त युएस युके जहाँ पनि विदेशमा पिपी लगाइसकेपछि चाहिँ घरै जाने हो होइन। तर हाम्रो कन्टेक्समा चाहिँ नेपालमा चाहिँ अझ कतिपय हस्पिटलहरूमा डाइरेक्टली केयरमा इन्भल्भ हुनेहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई राख्ने बन्दोबस्त पनि गरिसकेको छ क्या हस्पिटलले नै होइन। सर्टेन डेज राख्ने, काम गराउने, अनि बरु त्यसपछि क्वारेन्टिनमा एउटा ठाउँमा लगेर राखेर त्यसपछि मात्रै घर पठाउने भनेर यसरी प्लान पनि भएको छ होइन। अब यो अवस्थामा चाहिँ हामी सबैले नै यो फोरममा नै र प्लस सबै ठाउँमा भनौँ न सपोर्टको आश गर्नुपर्छ क्या होइन। कतिपय कन्ट्रिजहरूमा अब कहिलेकाहीँ देखिन्छ पनि नि है फेसबुकमा, अब जस्तो इन्डियामा नै एक ठाउँमा चाहिँ अब डक्टरहरूलाई त्यसरी आउन दिएको थिएन, क्रिमेसन नै भाइलेन्ट भएको थियो, क्रिमेटिक भएको थियो उसलाई होइन। एकजना बित्नु भएको डक्टरलाई क्रिमेसन नै गर्न दिएन। क्रिमेसन नै गर्न दिएन। त्यस्तो भयो भने फेरि एट द सेम टाइम हिजो अस्ति मात्रै मैले फेरि एउटा देखेकोमा चाहिँ जो कोभिड पेसेन्ट ट्रिट गरेर अनि आफ्नो ड्युटी Return. सकाएर फर्केकोलाई चाहिँ फेरि फुलमाला गरेर एकदम सबैले ताली पड्काएर वेलकम पनि गरिरहेको थियो भनेपछि अलिकति चाहिँ त्यो बेलाको सिचुएसन पनि अलिकति चेन्ज पनि हुन्छ होला। किनभने अहिले चाहिँ कस्तो भइरहेछ भने केसेसहरू कम छ होइन। त्यो भएर सबैले एकदम धेरै यो मिडियाहरू हेरेर सोसियल मिडियाहरू हेरेर अब अहिले नै हामी मध्ये कसैलाई इन्फेक्सन देखियो भने चाहिँ सोसाइटीले अलिकति एक्सेप्ट गर्न गाह्रो मान्छ। तपाईँ घरमा नआउनुहोस्, तपाईँ कहाँ आइसोलेसनमा बस्नुहुन्छ बस्नुहोस्, हामीलाई नसार्नुहोस् भन्छ भने भोलि इन्डियाको जस्तो केसेस बढ्न थालिसकेपछि अब त्यो बेलामा त्यो कम्युनिटी ट्रान्समिसन यस्तो हुन्छ कि त्यतिखेर हामीलाई न कुनै टेस्टको जरुरत पर्छ होइन। जसलाई पनि रुगाखोकी ज्वरो लाग्ने बित्तिकै आफै सेल्फ आइसोलेसनमा बस्नुपर्ने हुन्छ। अनि त्यतिखेर त्यो लोकालिटीको मान्छेले पनि लोकल पिपलहरू सबैले बुझ्न थाल्छन् कि यो भने जस्तो हामीलाई पहिला साधारण रुगाखोकी हुन्थ्यो नि अब त्यस्तै स्थितिमा आउँछ क्या। त्यो भएर कतिपय कुराहरूलाई चाहिँ हामीले जस्ट वेट एन्ड वाच मात्रै गर्दा पनि सिचुएसन चेन्ज हुँदै पनि जान्छ होइन। एभ्री सोसाइटी हेज सम नो ब्रेनर्स पनि हाम्रोमा मात्र होइन, अमेरिकामा पनि नो ब्रेनर्सहरूको कमी छैन। त्यो अलिअलि त हामीले एजुकेट गर्न सक्नुपर्छ। एङ्जाइटीले हामीले चाहिँ तर जहिले पनि यो पोजिटिभ गरेर त्यो एजुकेट गर्नै पर्छ। यो नेगेटिभ गर्ने जुन सोर्सै नहुने चिजहरूलाई चाहिँ अलिकति त्यसलाई चाहिँ वास्ता गर्नु हुँदैन क्या। त्यही हो अब हामीले सबैले मिलेर गर्नुपर्छ। यसमा चाहिँ एकदम यो एउटा ऊ मात्रै होइन एकजना मान्छेको मात्रै त्यो रोल नै होइन यसमा। यो त पुरै यसमा फेरि हेल्थ केयर प्रोफेसनल्सको मात्रै रोल हुँदैन क्या, होल कन्ट्रीकै रोल हुन्छ। अब एकदम पेन्डेमिक एकदम बढ्दै गइसकेपछि त अब हामीले नै सुन्यौँ नि इटलीतिर अब जब मेडिकल प्रोफेसन्सहरू अब डक्टर्स नर्सेस प्यारामेडिक सबै सकिएपछि इभन साइन्स ब्याकग्राउन्ड भएको मान्छेलाई पनि बोलाएर ट्रेनिङ गराएर सर्टेन आवर्स ट्रेन गराएर त काममा लियो भनेपछि अब त्यो अवस्थाको लागि पनि प्रिपेयर त हुनुपर्ने हुनसक्छ होइन। अब लेट्स होप फर द बेस्ट एन्ड प्रिपेयर फर द वर्स्ट भनेकै जस्तो हो। तर सिचुएसन पनि जस्तो सिचुएसन हुन्छ त्यो अनुसार अलिकति चेन्जेसहरू चाहिँ हुन्छ जस्तो लाग्छ। सो लेट्स बी पोजिटिभ। मिडियाले चाहिँ एभ्रिथिङ नेगेटिभ चाहिँ चाँडै बिग्दो रहेछ क्या।
चिज चाहिँ अनि हामी पनि फेरि त्यस्तो त्यो नेगेटिभ टपिक हुने बित्तिकै छिटो हेर्छौँ नि त अट्र्याक्ट त्यो भएर के हुन्छ नि देयर हन्ड्रेड्स अफ पोजिटिभ त्यो चाहिँ ब्याकग्राउन्डमा हुन्छ कसैले देख्दैन अनि वान सर्टन नेगेटिभ थिङले चाहिँ दे टेक्स सबै चिजलाई के कभर गर्छ सो वी सुड अभोइड दोज नेगेटिभ थिङ्स होइन हाम्रो सोसाइटीमा कोही न कोही राम्रा कोही नराम्रो भइहाल्छन् सबैले राम्रै हुनुपर्छ भन्ने पनि छैन होइन अलिअलि नेगेटिभ हुन्छ नेगेटिभलाई र पोजिटिभले कभर गर्ने हो है अब बिस्तारै ग्रेभिटी डिजिजको पहिला त कसैलाई पनि थाहा थिएन हामी इभन डक्टर्सलाई पनि थाहा सर्टेन थिएनौँ के डिजिज हो भनेर सोसाइटीमा त के भन्छ कोरोना भनेको त्यो एउटा मुभीहरूमा आउँछ नि त एपोकालिप्स टाइपको क्या अब द वर्ल्ड इज एन्डिङ टाइपको त्यो भइसकेको थियो अब त्यो क्रममा के हुन्छ भने कोहीले खोकिदियो मेरो माथि यो डक्टर हो हेल्थ वर्कर हो म मर्छु भन्ने पनि कन्सेप्ट हुन्छ र बिस्तारै ग्रेभिटी अफ डिजिजको वर्ल्ड वाइड देख्दाखेरि चाहिँ मान्छेले बुझ्न थालिसकेको छ वी शुड फोकस अन पोजिटिभ थिङ्स त्यति हो मेरो अनि विवेक भाइले त्यो भनेको कुरामा के अब इट इज समटाइम्स द अदर वे अराउन्ड अब घरपट्टि अथवा अरू मान्छेहरू नजिकै बस्ने मान्छेहरू नेबर्सहरू छिमेकीहरू एन्सियस हुनु भन्दाखेरि पनि हामी आफै एज अ हेल्थ पर्सन पनि आफै नै पनि एन्सियस भइरहेको हुन्छौँ त्यो चाहिँ नट रिगार्डिङ कि मलाई नै रोग लाग्छ भन्दाखेरि पनि मैले क्यारी गरेर हस्पिटल जाने बेलामा डर लाग्दैन उच्च मनोबलै हुन्छ तर फर्केर आउने बेलामा चाहिँ मेरो आफ्नै एक्सपिरियन्स हुन्छ नि सुरुको हामीले भर्खर टेस्ट गर्न थाल्दाखेरि हाम्रो सशस्त्र हस्पिटलमा भर्खर टेस्ट गर्न थाल्दाखेरि स्वाब परीक्षणको लागि पठाउँदाखेरि मैले आफैले नै स्वाब पठाएकोहरू पनि इनफ्याक्ट मैले पिपी नै लगाएको थिएँ कि त्यो पनि हुन्छ नि एक दिनमै पठाएको स्वाबहरू फ्राइडे पठाएको स्वाबहरू त्यो दिन त रिपोर्ट आउँदैन नि त इट विल टेक वान फुल डे वर्किङ टाइममा मात्रै गर्थ्यो सुरुमा 10 बजेदेखि रन गरेको टेस्ट 5 बजे बेलुका मात्रै सकिन्थ्यो 5:30 बजेतिर 6 बजेतिर बेलुका मात्रै रिपोर्ट आउँथ्यो त्यो बेलामा अनि फ्राइडे पठायो 11-12 बजेतिर अनि त्यस पछाडि रिपोर्ट आएन स्याटरडे रन गरिदिएन छ अनि सन्डे भनेपछि म फ्राइडेदेखि घर नआएर हस्पिटलकै क्वारेन्टाइन बिल्डिङमा बसेर मन्डे बिहान मात्रै घर आएको छु कि त्यो सन्डे इभिनिङमा मात्रै धेरै राति मात्रै रिपोर्ट आयो अनि मन्डे बिहान मात्रै नेगेटिभ आएपछि म आफै घर आएको जस्ट फर द फ्याक्ट द्याट त्यो हुन्छ नि मैले आफैले डिजिज क्यारी गरेर घरमा नलिएर आउँ मेरो वरिपरि त्यस्तो आजभन्दा 10-15 वर्ष अगाडि होइन एचआइभी एउटा ट्याबु थियो नि एचआइभी को मान्छे छ भन्ने बित्तिकै 10 मिटर टाढा बसेको थियो भने मान्छे त्यहाँबाट भाग्थ्यो नि त्यो टाइम पनि थियो नि त होइन अब अहिले त एचआइभी एक्सेप्ट गरिसकेको छ नि सोसाइटीले एक्सेप्ट इन अ सेन्स कि डज नट गेट ट्रान्समिटेड यसरी भनेर सो बिस्तारै त्यो हुन्छ नि डिजिज एउटा कम्युनिटीमा आएपछि त्यसको बारे बुझ्दै गरेपछि मान्छेको एङ्जाइटी यो नेगेटिभ थट्सहरू घट्दै जान्छ त्यो यो सर्टेन पिपुलले गरे भने बित्तिकै तुरुन्तै उनीहरूप्रति नेगेटिभ सोच्नु पनि गलतै हुन्छ होइन अब त्यो अनलेस दे बिकम भाइलेन्ट दे टेक अब हुन्छ नि कोही प्रति डक्टरले हातपात गर्छ दोज आर साइकोप्याथ्स होइन दोज आर साइकोप्याथ्स होइन कोही एङ्जाइटी लेभलले गर्दा अलिकति बढी बोलिदिने कसैले उ गर्छ भने दोज आर लाइक एक्सेप्टेबल चिज जस्तो लाग्छ है मलाई बाई द टाइम चाहिँ एउटा डिजिजको बारे बुझेपछि सबैले चाहिँ मान्छेले होइन एचआइभी जस्तै हुन्छ कि एचआइभी यसरी सर्दैन है हात ह्यान्डसेक गरेर सर्दैन एचआइभी भनेपछि त्यो टाइममा त एचआइभीको देखेपछि इभन मेडिकल पर्सनल्स पनि हुन्छ नि अलिकति एक स्टेप पछाडि भाग्थ्यो क्या अब त त्यो टाइम छैन नि सो मोस्ट प्रोबेबली इट सुड नट बी मेजर इस्यु है होपफुली हामीले सुन्दैनौँ तर नो ब्रेनर्सको कमी छैन संसारमा थ्याङ्क यू दादा अब वी आर अलमोस्ट एट द इन्ड अफ द सेसन सो यो कार्यक्रम सकिनुभन्दा अगाडि चाहिँ म डाक्टर मुन थापा म्यामलाई चाहिँ उहाँको आजको एक्सपिरियन्स कस्तो रह्यो है बिङ कनेक्टेड ब्याक टु द स्कुल यो सानको प्रोग्रामको बारेमा केही लाइट अलिकति केही भनिदिन र थप आउने दिनमा चाहिँ सानसँग कसरी कनेक्टेड हुने बारेमा पनि थप अलिकति कुरा उजागर गरिदिनु हुन डाक्टर मुन थापा म्यामलाई चाहिँ रिक्वेस्ट गर्दछु ल थ्याङ्क यू विवेक भाइ तपाईँको यो क्वेसन भन्दा अगाडि एकजना एउटा अर्को क्वेसन रहेछ सलुज देवको होइन उहाँले चाहिँ यो देयर आर रिपोर्ट्स अफ हाई इन्सिडेन्स अफ थ्रोम्बोसिस एन्ड भिनस थ्रोम्बोएम्बोलिजम द्याट हेभ बिन फाउन्ड इन आइसियु पेसेन्ट्स भन्नुभएको छ होइन विथ कोभिड अनि वाट मेक्स इट मोर लिथल निमोनिया अर डिआइसी भन्नुभएको रहेछ अहिले चाहिँ आइसियुमा जति एडमिसन्स हुन्छ उनीहरूमा चाहिँ पहिला चाहिँ अब निमोनियाले गर्दाखेरि एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम यो एआरडिएस हुन्छ अथवा एक्युट किडनी इन्जुरीहरू हुन्छ भन्ने सँगसँगै अहिले चाहिँ स्टडिजहरूले चाहिँ थ्रोम्बोसिस थ्रोम्बोएम्बोलिजमहरू पनि देखाइरहेको छ इभन पिडियाट्रिक एज ग्रुपमा पनि सेप्टिक सकहरू भएर अथवा कावासाकी लाइक इलनेस भएर आउँछ भनेर चाहिँ देखाइरहेको छ होइन तर
मोर लिथल चाहिँ अब निमोनिया अर डिआइसी भन्दाखेरि चाहिँ त्यसमा चाहिँ निमोनिया भन्दा पनि निमोनियाले भन्दा पनि एआरडिएसले बढी छ प्लस डिआइसी सेप्टिक सक त्यस्तोले छ अहिले चाहिँ होइन त्यो अब विवेक भाइको उसमा चाहिँ टपिकमा आउँदाखेरि चाहिँ आज चाहिँ म यसरी अब हामी सानको एउटा मतलब वीरेन्द्र सैनिक अथवा सैनिक महाविद्यालय भनौँ है अहिलेको लागि त अब हामी चाहिँ जस्तो अब ब्याचमा चाहिँ ग्यादरिङहरू चाहिँ फ्रिक्वेन्ट ग्यादरिङ्सहरू हाम्रो 2 महिना 3 महिनामा भइरहन्थ्यो होइन पहिला पहिला त अब त्यो पनि हुँदैन थियो यो पनि जस्तो सोसियल मिडियाको कति फाइदा चाहिँ यो पनि छ अहिले अब फेसबुक होइन यस्तोले गरेर हामी अलिकति फेरि इन्टरकनेक्टेड भयौँ बिचमा अब हाम्रो यस्तो पनि भयो अब प्रोफेसनको कुरा आयो पहिला त्यो भएर पनि होला अब अहिले चाहिँ सोसियल मिडियाले गरेर हामीलाई क्लोज पनि गराएछ अनि प्लस हामी अब अहिले चाहिँ 2 महिना 3 महिना जस्तोमा चाहिँ जेस भेटघाट गरि नै रहन्छौँ आफ्नो ब्याचमेट्सहरूसँग चाहिँ तर सानकोमा चाहिँ मेरो कसरी अब दुर्भाग्यवश भनौँ जे प्रोग्राम सानको हुन्छ म कहिले न कहिले कुनै न कुनै रूपमा कि काठमाडौँ बाहिर नै भएको अवस्था हुन्थ्यो भने कि चाहिँ ड्युटीमा त्यस्तो भएर मैले अहिलेसम्म चाहिँ त्यति सानको चाहिँ प्रोग्रामहरू अटेन्ड गर्न पाएको छैन तर आई एम भेरी प्राउड टु बी अ पार्ट अफ दिस फ्यामिली होइन र यसरी आज चाहिँ यो पनि मलाई यसरी हाम्रो इन्टरेक्टिभ सेसनहरू भइरहेको छ यस्तो भन्ने पनि थाहा थिएन मलाई हाम्रै ब्याचमेट विकास खत्रीले अस्ति उसमा मेसेन्जरमा मेसेज पठाइसकेपछि अनि मैले कल गरेर अनि यस्तो छ भनिसकेपछि आई वाज इन्ट्रेस्टेड होइन अनि त्यसमा पनि अब अहिले चाहिँ अब यो कोरोना भाइरसको टाइममा जे चिज पनि अलिकति आफूले केही चिज नलेज जानेको छ भने त्यो सेयर गर्ने प्लस अरूबाट नलेज लिने कुरामा चाहिँ एकदमै किनभने यो न्यू टपिक भएको भएर इट इज भेरी इम्पोर्टेन्ट अब यसमा यो यसरी इन्टरेक्टिभ सेसन गरेर सबै मेम्बर्सहरूसँग यसरी कुरा गर्न पाउँदाखेरि होइन एउटा भिडियो कन्फरेन्स गर्न पाउँदा प्लस उहाँहरूको क्वेसन्सको एन्सर्स गर्न पाउँदाखेरि एकदम आज एकदम राम्रो फिल भयो मलाई यो चाहिँ एकदम यस्तो चिजहरू चाहिँ कन्टिन्यू नै हुनुपर्छ हरेक टाइममा केही न केही कुनै न कुनै टपिक एउटा त भइ नै हाल्छ होइन अब अहिलेको टपिक हट टपिक नै अब कोरोना भाइरस भएको भएर यतिखेर हामी अलिकति हेल्थ केयर प्रोफेसनल्सहरू बढी इन्भल्भ भयौँ तर यो चाहिँ हुन्छ नि पछि पनि यो अहिले लकडाउनमा मात्र नभएर पछि पनि अब एटलिस्ट पछि त सबैजना हामी बिजी हुन्छौँ तर पनि वान्स अ मन्थ चाहिँ एउटा कुनै टपिकमा कसैले यसरी गरेर यो चिजलाई अब मलाई अहिले नै अब डाक्टर अन्जुकै कुरा गरौँ भने अब ऊ मेरो स्टुडेन्ट हो होइन मैले अस्ति उनीहरूको एपिएफ हस्पिटल कोभिड डेडिकेटेड हस्पिटल भनेर मक ड्रिल हेर्नलाई म नै गएँ मैले त्यहाँ अन्जुलाई देख्दाखेरि हो हाम्रो स्टुडेन्टले यस्तो राम्रो काम गरिरहेको रहेछ उनीहरू भने हामीलाई अरू स्टुडेन्ट आफ्नो स्टुडेन्ट देख्दाखेरि यति गर्व भयो होइन तर अब आज मैले के अरे आज त नभनौँ अस्ति जब अन्जु पनि छ भनेपछि अब उसको झन् अब हाम्रो त्यो एउटा बन्ड अब फेरि अझै सेपरेट बन्ड हुन्छ क्या अब त्यस्तै डाक्टर मजेसलाई अब मैले चिनेकै थिइनँ होइन डाक्टर समीरलाई चिनेकै थिइनँ यसरी हुन्छ नि अब के भयो भने हाम्रो अब एज अ डक्टर मात्रै भएन अब एज अ we are related more बन्ड फेरि त्यो यो बन्ड फेरि छुट्टै छ क्या यो बन्ड फेरि होइन एकदमै छुट्टै बन्ड छ होइन त्यो भएर यसरी हामीले हाम्रै कलेजको हाम्रै स्कुलको भनिसकेपछिको बन्ड फेरि एकदमै छुट्टै हुन्छ अनि यो के बन्ड हो थाहा छैन तर यो एकदमै ऊ हुन्छ क्या एउटा दिस इज अ भेरी डिप कनेक्सन के त्यो भएर हामीले एक अर्कोलाई चिन्न पाउँदाखेरि समीर सरले पनि एक्सप्लेन गर्न सक्नुहुन्न होला यो बन्डलाई है त्यो भएर यो त एकदम राम्रो अपर्च्युनिटी हो यस्तो चिजहरू कन्टिन्यू भइरहनु पर्छ थ्याङ्क यू सो मच म्याम अनि त्यस्तै अरू मोडरेटर दादाहरूलाई पनि दिदीलाई पनि थ्याङ्क यू सो मच फर बिङ विथ अस लगभग अब आजको कार्यक्रम हामी लगभग समापन गर्दैछौँ र त्योभन्दा अगाडि चाहिँ हाम्रो मोडरेटर दादा मजेस दादालाई चाहिँ एकदम सर्टली ब्रिफली चाहिँ हजुरको एक्सपिरियन्स कस्तो रह्यो र बिङ कनेक्टेड ब्याक टु द सन सेम तर एकदम सर्टली एक्सपिरियन्स सेयर गरिदिनु न थ्याङ्क यू फर्स्ट अफ अल त त्यही त मैले अघि डाक्टर मुनसँग पनि सेयर गरेको थिएँ कि फर्स्टमा बालगोपालले भनेपछि आई वाज लाइक रिलक्टेन्ट फर्स्टमा होइन बट पछि त के भने डाक्टर मुन भन्नुभएपछि मैले चाहिँ
याद गरेको थिएँ 1-2 चोटि पहिला त्यो हेरेको थिएँ उहाँको सबै चिज भएर सो आई फिल द्याट हुन्छ नि अब हाम्रै स्कुलको भन्ने लाइक वीरेन्द्र सैनिकको भनेपछि त्यो अर्कै फिल आयो क्या सो आई कुडन्ट से नो होइन मोडरेटर हुनलाई बेसिकली फेरि यो त्यो उहाँले भन्नुभयो जस्तो यो अचम्मको चिज रहेछ कि एभ्रिथिङ इज लाइक इट फिल्स गुड हुन्छ नि वीरेन्द्र सैनिक अथवा सैनिक अवश्य अहिले त भन्छ होइन त्यो भन्ने बित्तिकै इट फिल्स गुड सायद मेसको खानाले हो कि के ए अनि त्यो भएर अनि आज अब कुराहरू सेयर गर्न पाइयो होइन कतिजना अब कतिको क्वेसन पनि अब सकिएन होला होइन अब यो के हुन्छ भने गफ गर्दा गर्दै कता कता अब ध्यान हुन्छ यो जाँदैन रमाइलो लाग्यो धेरैजनालाई कतिजना चिनेको पनि थिएन बिर्सेको थिए होइन सबै भेट भयो प्लस अब कतिवटा कुरा थाहा पनि पाएँ नयाँ चिजहरू होइन डाक्टर मुनकोबाट सेयर गरेर क्वेसनहरू हेरेर है आई वुड रिक्वेस्ट एभ्रीबडी अब यस्तो चाहिँ के हुन्छ भने यो रिकनेक्सनले एकदम त्यो ऊ ल्याउँदो रहेछ कि एनर्जी है सो आई वुड रिक्वेस्ट एभ्री वान टु बी अ पार्ट अफ हुन त सानको पार्ट नै हो तर लाइक के भन्छ नि त्यो फर्म भरेर लिगल्ली होइन त्यो चाहिँ हुन सबैलाई चाहिँ त्यो आई रिक्वेस्ट है आई हेभ हर्ड द्याट मेरो ब्याचको पनि धेरैजना छ मेरो ब्याचको धेरैजना छैन आम रिक्वेस्टिङ मेरो ब्याचलाई चाहिँ सबैलाई चाहिँ जोइन हुनु सानमा एन्ड सो वी शुड आई ह्याड अ भेरी गुड एक्सपिरियन्स है या हिज बिहानैबाट एक्साइटेड थिएँ आई वाज द फर्स्ट गाई टु जोइन कोही सन्तोष थ्याङ्क यू भेरी मच एन्ड थ्याङ्क यू डाक्टर मुन फर दिस अपर्च्युनिटी फर नोइङ है आई एम भेरी प्राउड है अहिले चाहिँ पार्ट अफ सैनिक स्कुल थ्याङ्क यू थ्याङ्क यू भन्न चाहन्छु म्याम हजुर म्यामलाई पनि म चाहिँ स्पेसल थ्याङ्क्स दिन चाहन्छु है म्याम जुन कन्ट्रिब्युसन गर्नुभएको छ त्यो अन्जु बहिनी सबैजना थ्याङ्क यू सो मच we are proud of we are really proud of thank you let's all be proud जय सैनिक to be a part of this group हैन रमाइलो लाग्दो रहेछ कहिले स्वस्तिमा खड्का हाम्रो स्कुलको रहेछ कहिले हाम्रो यो रमेश ब्रोको छोरो के अरे के ऊ हुँदाखेरि त्यो चिज छ नि कस्तो रमाइलो फिल हुँदो रहेछ सो आई वान्ट टु नो मोर पिपल हुन्छ नि स्टिल हुँदो रहेछ कतिजना छौँ होइन सोसाइटीमा कतिले इम्प्याक्ट गरेको चाहिँ थाहै हुँदैन कि सडनली यु रियलाइज अनि कसैले भनेपछि त्यो बेलामा अर्कै हुन्छ होइन अस्ति अब डाक्टर पावनलाई कहिले काहीँ भेट्दाखेरि हुन्छ नि हाम्रो त्यो दिनको याद आउँछ सबै चिजहरू इट गेट्स ब्याक सो आई वुड बी बेटर नोइङ सो मेनी पिपल होइन सोसाइटीमा के गर्दैछ अनि हामीलाई फेरि कहिले काहीँ कस्तो हुँदो रहेछ भने चिनिँदैन नि त होइन जस्तो डाक्टर रमेश सिंह भण्डारी हाम्रो प्रोफेसर अहिले टिचिङको होइन ऊ चाहिँ मेरो ब्याचमेट हो नि त होइन अनि उसको अस्ति जब ऊ प्रोफेसर भयो होइन अनि हामीलाई बोलाएको थियो त्यो बेलामा एउटा सानो पार्टीमा होइन अनि त्यो दिन चाहिँ हाम्रो सिनियर हाम्रो इमिडिएट सिनियर एकजना दिदी हुनुहुन्छ होइन डाक्टर रिमा राज भण्डारी उहाँ चाहिँ न्युरो फिजिसियन होइन उहाँ पनि टिचिङमै हुनुहुन्छ अनि उहाँ पनि आउनुभयो होइन अनि टिचिङमा रमेश पनि टिचिङमै छ रिमा दिदी पनि टिचिङमै हुनुहुन्छ होइन तर उनीहरू दुईजनालाई चाहिँ फेरि होइन वीरेन्द्र सैनिकको भनेर थाहा रहेन रहेछ क्या होइन द्याट डे ओन्ली के रमेश केम टु नो क्या अनि हामी यति रमाइलो भयो होइन त्यो बेलामा एकछिन होइन उसले रिमा दिदी डाक्टर रिमा भन्ने तर हामीलाई थाहै रहेन रहेछ उनीहरूलाई कि एउटै कलेजको भनेर के त्यो छ नि हाम्रो एउटा हामी एकदम के छ भने हामीले चना खाएको छ त्यहाँ रमाइलो चिजहरू नचिनेसम्म चिनिँदैन चिनेपछि बन्ड आउँछ सो त्यो सानको जुन एउटा फर्मल बनाएको छ नि दिस वुड बी भेरी फ्रुटफुल टु एभ्री वान के हुन्छ नि हामीले एकअर्कालाई चिन्न सक्छौँ कति बिर्सिसकेका छौँ अब सुरेन्द्र दाईलाई देखिरहेको छु मैले यहाँ होइन उहाँ ब्याक देन हामी सानो थियौँ फुच्चे है उहाँ सेम हुनुहुन्छ टोपी लाउनु भएको छ अब त्यसभित्र के छ थाहा छैन बट हिज स्टिल सेम होइन सो रमाइलो हुन्छ लेट्स रियुनाइट जसरी हुन्छ So we are almost at the end of the session र यो सेसन सकिनुभन्दा अगाडि चाहिँ फेरि पनि पुनः थ्याङ्क यू सो मच फर फाइटिङ फ्रन्ट लाइनमा बसेर चाहिँ फाइट गर्नुभएकोमा थ्याङ्क यू र त्यो बाहेक आज हामीसँग जोडेर आफ्नो नलेज एक्सपिरियन्स सेयर गर्नुभएकोमा सम्पूर्ण डक्टर टिमहरूलाई थ्याङ्क यू भन्दै हाम्रो सानको चाहिँ पेजहरू छ फेसबुक पेजहरू छ है सान सल्लाहकारी एलुमनाई एसोसिएसन नेपाल भनेर पेज छ बिसाइड्स हाम्रो सानको चाहिँ विभिन्न स्कुलहरूको चाहिँ एलुमनाईहरूको आफ्नै पेज छ सो
हजुरसँग समय भयो भने त्यो पेजहरूलाई फलो गरिदिनु होला र त्यस्तै त्यो पेजमा गुगल फर्म पनि छ, त्यो फर्म पनि भरिदिनु होला सो द्याट वी कुड बी इन टच। हजुरहरूको इन्फर्मेसन हामीसँग हुनेछ र अब आउने सेसन लाइभ सेसनहरूको बारेमा पनि विल बी अपडेटिङ इन द्याट पेज र आजको प्रोग्राम पनि हामीले त्यहाँबाट लाइभ गरेको छौँ। सो हजुरहरूले चाहिँ त्यो पेज त्यसलाई लाइक गर्नु अथवा फलो गर्नुभयो भने हाम्रो प्रोग्रामको बारेमा थाहा हुन्छ र विल बी ह्याभिङ डिफ्रेन्ट रियुनियन प्रोग्रामहरू गरिरहेको हुन्छ सो द्याट तपाईँहरूलाई त्यो बारेमा पनि थाहा हुन्छ। र यति भन्दै अब आजको कार्यक्रम चाहिँ हामी यही समापन गर्दैछौँ र समापन गर्नुभन्दा अगाडि फेरि फर द लास्ट टाइम अन बिहाफ अफ सानको प्रेसिडेन्ट अनरेरी मेजर जेनरल ताराबहादुर कार्की सर, भाइस प्रेसिडेन्ट सुरेन्द्र बेन्जनकार दाई, त्यस्तै हाम्रो सेक्रेटरी बालगोपाल कार्की दाई, प्रदीप खड्का दाई, विकास खत्री दाई, अनि राजकुमार भट्टराई, वीरेन्द्र केसी, सागर अर्याल, सन्तोष पाण्डे, सबैको तर्फबाट हजुरहरूलाई धन्यवाद भन्दै आजको यस कार्यक्रम चाहिँ हामी यही समापन गर्नेछौँ। Thank you so much for being with us. Thank you. Namaste and good evening. Good night. Thank you all. Thank you. Thank Stay you. We safe. can leave the station now, right? No, countdown गर्नुपर्छ कि ल बाइ